सुरुमा ब्रिजको साइट सिलेक्सन कसरी गर्ने भन्ने कुरामा बाट सुरु गरेँ आजको सेसनलाई। पुल डिजाइन गर्नु आफैमा महत्त्वपूर्ण कुरा हो, तर त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा भनेको ब्रिजको साइट सिलेक्सन भनेको पुल कहाँ राख्ने भन्ने कुरा धेरै महत्त्वपूर्ण कुरा हुन आउँछ। पुलको साइट सिलेक्सन गर्दाखेरि धेरै कुरा हामी ध्यान दिनुपर्छ। जस्तो मैले यहाँ एउटा इमेज राखेको छु, यहाँ खोला यसरी बगिरहेको छ, त्यो खोलामा विभिन्न अप्सन हुनसक्छ। पुल यहाँ राख्ने, यहाँ राख्ने, यहाँ राख्ने, यहाँ राख्ने, र अलिकति अब हाम्रो देशमा नमिलेको कि हामी अलिकति के त्यो डेभलपमेन्टको त्यो प्र्याक्टिस नमिलेको हो। धेरै ठाउँमा हामीलाई अप्ठ्यारो कस्तो हुन्छ भने बाटो अलरेडी बाटोको ट्र्याक ओपन भइसकेको हुन्छ, त्यसपछि हामी पुलको साइड हेरेर जाँदाखेरि हामीलाई धेरै अप्सन हुँदैन कि। तर त्यो भन्दैमा पुल भोलि डीको रूपमा पुल बनाउने ठाउँहरू त हेर्नु पऱ्यो, त्यसको लागि के कुरा ध्यान दिनुपर्छ भनेर मैले यहाँ केही पोइन्टहरू राखेको छु। सुरुमा मर्फोलोजी अफ द रिभर भन्छ, पानीले आफ्नो खोलाले आफ्नो बाटो आफै बनाउँछ भनेर हामी नेपालीमा भन्छौँ। जस्तो खोला यसरी बग्यो, यो कुनामा ठोक्यो, यता आयो, यो कुनामा फर्क्यो, फेरि यता गयो, त्यो खोलाको नेचर कस्तो छ त भन्ने कुरा एकदमै ध्यान दिनुपर्छ। जुन सार्प टर्निङमा हामीले ब्रिज राख्नु हुँदैन भन्ने हाम्रो कन्सेप्ट छ, त्यो सार्प टर्निङमा ब्रिज पऱ्यो भने हामीले यतापट्टिको फाउन्डेसन उसले रेगुलर हिट गर्ने भएको र त्यो अलिकति डिगो रहन्न, पहिलो कुरो त भयो। दोस्रो कुरो रोडको अलाइनमेन्ट ध्यान दिनुपर्छ। अब विशेषतः हाइवेको पुलहरूको साइड सिलेक्सन गर्ने क्रममा हाइवेलाई हामी धेरै टर्निङ दिँदैनौँ, सकेसम्म मिलेसम्म रोडलाई सिधा पर्ने गरेर हामीले पुल राख्नुपर्ने हुन्छ। अर्को विड्थ अफ रिभर, जस्तो यही खोला हेर्नुभयो भने यहाँ हामी अलिकति तल आयौँ भने यहाँनिर पुल धेरै लामो चाहिन सक्छ। यहाँनिर चाहिँ अलिकति घाँटी जस्तो भएको छ खोला, खोला साँगुरिएको छ। यदि मिल्छ मिलेसम्म सबै कुरा, त्यहाँ जियोलोजी सबै ठिक छ भने हामी सर्ट स्पान खोज्छौँ, एउटा त्यो कुरालाई पनि ध्यान दिनुपर्ने भयो। अर्को जियोलोजीको कुरा भयो, अलिकति ठाउँ स्टेबल ठाउँ रोज्नु पऱ्यो पुल राख्ने बेलामा, त्यो स्लाइडहरू गएको ठाउँ हुनु भएन, जियोलोजिकल स्टेबल ठाउँ छ कि छैन भनेर यसो हामी हेर्नुपर्छ। अर्को चाहिँ सेटलमेन्ट एरिया पनि ध्यान दिनुपर्ने हुन्छ। जस्तो हाम्रो सडकहरू अलिकति पुरानो सडकमा पुल बनाउँदाखेरि पुल अब खोलाको लाइक क्लियरेन्स बाढीलाई क्लियरेन्स छोड्दाखेरि अलिकति पुलको हाइट माथि जान्छ, त्यो हुँदा अनि घरहरू चाहिँ पुलभन्दा धेरै तल गएर पछि अप्रोच रोड बनाउने क्रममा चाहिँ घरहरू पुरिने समस्या धेरै देखिन्छ। त्यसलाई पनि सुरुमा साइट सेलेक्सनकै बेलामा अलिकति ध्यान दियो भने अलिकति राम्रो हुन्छ। यदि ब्रिज साइट सेलेक्सनको कुरा भयो, अब नेक्स्टमा चाहिँ साइट सेलेक्सन गरिसकेपछि अब पुल कति लामो राख्ने त, जस्तो यही फिगरमा हेऱ्यो भने पुलको लम्बाइ तपाईँको विभिन्न आउँछ। तपाईँ यहाँबाट तलसम्म खोला हेरमा नाप्दै जानुभयो भने विभिन्न लम्बाइ आउनसक्छ। अब त्यसपछि पुलको कति लामो राख्ने भन्ने कुरामा चाहिँ हामीले अलिकति बुढापाकासँग पनि धेरै आइडिया लिन सक्छौँ, किनकि हामी त्यहाँ गएर एक दुई दिन हेर्दैमा खोला हेर्दैमा त्यहाँको खोलाको नेचर त्यहाँको जियोलोजी हामीलाई थाहा नहुनसक्छ। किन हाम्रा खोलाहरू अझ विशेषतः पाहाडको खोलाहरू ठाडो खोलाहरू केही बर्खाको बेलामा बर्सातको बेलामा उर्लिएर आउने खोलाहरू हुन्छन्। त्यो गएर हामीले अब जस्तो पुष माघमा हिउँदमा गएर खोला हेऱ्यौँ भने सानो 2-4 मिटरमा खोला बगिरहेको हुन्छ, अब त्यसै हेरेर हामीले पुल डिजाइन गऱ्यौँ भने फेरि पछि मनसुनमा त्यसले नराम्रो असर गर्छ। दुई तिनवटा पोइन्टहरू पोइन्ट आउट गर्न चाहेँ यहाँ। एउटा हिस्ट्री अफ रिभर भन्छौँ हामीले, अब साइडमा जाने बुढापाकालाई यहाँ बाढी कहाँसम्म आएको थियो, कतिसम्म यसले खोला कहाँसम्म बग्छ, बाढीको बेलामा तपाईँले अहिलेसम्म कति ठुलोसम्म देख्नु भएको छ खोला भन्ने कुराहरू सोध्नु पऱ्यो। अर्को चाहिँ हामीलाई एचएफएल मार्किङ एट साइड भन्छौँ हामीले, यसो राम्रोसँग ध्यान दिएर हेऱ्यो भने त्यो पानी बगिरहने पहाड चाहिँ खोलाको यसो ब्याङ्कमा हेऱ्यो भने स्पष्ट उसले मार्क गरेको हुन्छ क्या, हाई फ्लड आएको बेलामा खोला कहाँसम्म बगेको थियो भन्ने केही मार्किङ्सहरू भेटिन सक्छ त्यहाँ। अब अर्को कुरा त हाइड्रोलोजिकल क्यालकुलेसन सहीहाल्यो, हामीले विभिन्न रेनफल डाटाहरू हामीले अब कति 20-30 वर्षको कतिको भेट्छौँ, रेनगन स्टेसनको डाटाहरूलाई लिएर हामीले हाइड्रोलोजिकल क्यालकुलेसन पनि गर्नु पऱ्यो। तर हाइड्रोलोजिकल क्यालकुलेसन यी तिनटै कुराहरूलाई मिसाएर पुलको फाइनल लेन्थ चाहिँ फिक्स गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ अब यो हाइड्रोलोजिकल क्यालकुलेसनहरू धेरै इम्पेरिकल फर्मुलामा बेस्ट भएको हुँदाखेरि एक्ज्याक्ट नआउनु सक्छ। अब साइड पुल कहाँ राख्ने भन्ने कुरा भइसकेपछि पुलको सबै कुराहरू हेर्दाखेरि अब स्पान अझ छोटो छोटो ठाउँमा जोलोजिकल स्टेबल हुने ठाउँमा रोडको अलाइनमेन्ट राम्रो हुने ठाउँमा पुल राख्न ठिक छ भनेर हामीले फाइनल गरिसकेपछि हामी अब अर्को चरणमा पुग्यौँ।
अर्को चरणमा चाहिँ अब पुलको सर्वे गराउनु पर्यो। अब सर्वे गर्दाखेरि के कुरा आउनु पर्यो त हामी सर्वे गर्न हामी आफै त जान नपर्ला, तर तपाईँ टेबलमा बसेर त्यो सर्वे गरेको कुरा ल्याएर हेरिसकेपछि सर्वेको म्यापमा के आउनु पर्यो भन्ने कुरा चाहिँ हामीले जान्न आवश्यक हुन्छ। यहाँ मैले पहिलो बुँदा लेखेको छु, टोपोग्राफिक म्याप सोइङ एक्जिस्टिङ रोड स्ट्रक्चर रिभर ब्याङ्क बेन्च मार्क एक्सिस पोइन्ट ब्रिज एक्सिस अल्टरनेटिभ एक्सिस। त्यो टोपो म्याप भनेको हामीले माथिबाट हेर्दै झट्ट अघि मैले देखाएको इमेज जस्तो, यसैलाई हामीले अलिकति डाटासहित आउँछ कहाँ कहाँ बाटो छ, कहाँ स्ट्रक्चर छ, कहाँ बिल्डिङ छ, कहाँ अलरेडी स्ट्रक्चरहरू बनिरहेको छ, खोलाको नेचर कस्तो छ भन्ने कुराहरू हामी टोपो म्यापमा देख्न सक्छौँ। त्यो टोपो म्यापमा चाहिँ स्पष्ट देख्नुपर्छ, रिभर ब्याङ्कहरू देख्नु पऱ्यो, बेन्च मार्क अब सर्वे गर्ने बेलामा बेन्च मार्क राखेको हुन्छ, एक्सिस राखेर एक्सिसको पोइन्टहरू हुन्छ, त्यहाँ डिकार्ड्सहरू पनि दिएको हुन्छ, लास्टमा डिकार्ड्सहरू पनि हेर्नुपर्छ। ब्रिज एक्सिस भइहाल्यो स्पष्ट देख्नु पऱ्यो। अब अल्टरनेटिभ एक्सिस चाहिँ हामीले किन राख्छौँ भने कहिलेकाहीँ विभिन्न कारणले पछि पुलमा विवाद आउनसक्छ, विभिन्न पछि अरू पनि एउटा वैकल्पिक एउटा एक्सिस चाहिँ चुज गराउन भनेर हामीले धेरै यसो अल्टरनेटिभ एक्सिस पनि एउटा फिक्स गर्छौँ, किन पुल त्यहाँ राख्न मिलेन भने त्यहाँ राख्नुहोला भन्ने एउटा सोचाइरह भएको हुन्छ साइड जाने बेलामा। दोस्रो नम्बरमा चाहिँ कोअर्डिनेट्स अफ बेन्च मार्क एन्ड एक्सिस पोइन्ट एकदम धेरै इम्पोर्टेन्ट हुन्छ, जस्तो भोलि लेआउट गर्न जाने बेलामा हामीले समात्ने पोइन्टहरू नै हुन्छ, किनभने अलरेडी त्यहाँ सर्वे गरिरहेको हुन्छ, सर्वे गरेर ऊ 6 महिनापछि 8 महिनापछि 1 वर्षपछि पुल बन्न सुरु गर्दाखेरि हामीले सुरु गर्ने भनेकै यही बेन्च मार्कको आरएल र कोअर्डिनेटलाई हो, एक्सिस पोइन्टहरू हामीले पत्ता लगाउनु पर्यो। त्यही भएर हामीले बेन्च मार्क एक्सिस पोइन्टमा डिकार्ड्सहरू अनिवार्य हुनुपर्छ भन्ने कारण के भने कहिलेकाहीँ अब दूर दराजमा हुनसक्छ कोही गाउँलेहरूले कोही मान्छेले विभिन्न नियतले गर्दाखेरि बेन्च मार्क एक्सिस पोइन्टहरूलाई उखेलेर हामीले अब कङ्क्रिटको पिल्लर गाड्छौँ के गर्छौँ त्यो उखेलेर फालिदिन सक्छ। त्यो डिकार्ड्स भयो भने हामीले अब कोअर्डिनेट एक्ज्याक्ट भयो भने हामीले त्यसलाई ट्र्याक गरेर कहाँनिर थियो भनेर पत्ता लगाउन सक्छौँ। द डाटा प्रपोज फर ब्रिज एक्सिस एन्ड अल्टरनेटिभ ब्रिज एक्सिस सेल बी टेकन सेपरेटली। अब पुल डिजाइन गर्दाखेरि टोपो म्याप ओभरभ्यूलाई जति महत्त्वपूर्ण हुन्छ, अर्को महत्त्वपूर्ण कुरा भनेको ब्रिज एक्सिसको क्रस सेक्सन। त्यो ब्रिज एक्सिसको क्रस सेक्सन लिने बेलामा चाहिँ त्यो डाटा छुट्टै लिनु। अब धेरै जस्तो साथीहरूले हाम्रो प्र्याक्टिसमा के देखिन्छ भने टोपो म्याप सरले टोपो म्यापलाई पछि विभिन्न सेक्सनबाट अब एसडब्ल्युडिटिएमबाट काटेर क्रस सेक्सनहरू निकाल्ने चलन छ, तर ब्रिजको केसमा एटलिस्ट ब्रिज एक्सिस र अल्टरनेटिभ ब्रिज एक्सिसको चाहिँ रियल डाटा लिनुपर्छ। लिने बेलामा त्यसलाई छुट्टै प्लट गरियो भने त्यसले रियल सेप दिन्छ, त्यहाँबाट हामीले खोला कहाँदै पुल कहाँ थियो कहाँसम्म राख्ने खोलाको ब्याङ्क कहाँ छ अब कहाँ बाटो कहाँ छ सबै कुराहरू त्यहाँ देखिनु हुँदाखेरि अलिकति टेबलमा बसेर काम गर्न सजिलो हुन्छ। एल सेक्सन पनि छुट्टै सेपरेटली लिनु पऱ्यो। एल सेक्सन हामीलाई अब खोलाको कतिको स्लोपमा छ, खोला कतिको ठाडो छ, अब अथवा जेन्टल स्लोपमा छ खोला भनेर हामी एल सेक्सनबाट हेर्न सक्छौँ। द ब्रिज एक्सिस ब्रिज क्रस सेक्सन इज भेरी इम्पोर्टेन्ट फर डिजाइन अफ ब्रिज। द रिभर ब्याङ्क एन्ड हाइट फ्लड लेभल सेल रिस्पोन्स क्लियरली, मैले अघि भनिसकेँ रिभरको ब्याङ्क र हाइट फ्लड लेभल चाहिँ त्यसमा एकदम क्लियरली देखाउनुपर्छ ब्रिजको क्रस सेक्सन लिने बेलामा। त्यही भएर क्रस सेक्सनको डाटा चाहिँ एटलिस्ट त्यो टोपो म्यापको डाटा लिने बेलामा छुट्टै रेकर्ड गर्नुपर्ने हुन्छ, त्यो भयो भने काम गर्न अलिकति सजिलो हुन्छ। द सर्वे डाटा सेल बी सफिसियन्ट फर एप्रोच रोड डिजाइन। हामीले पुल बनाइसकेपछि पुलमा जोड्ने बाटोलाई हामी एप्रोच रोड भन्छौँ, अब बाटो पनि डिजाइन गर्नुपर्छ सँगसँगै। त्यो गर्दाखेरि कहिलेकाहीँ कस्तो हुन्छ भने पुलको लागि मात्रै फोकस गरेर धेरै दायाँ बायाँको डाटा नआउँदाखेरि हामीले भोलि एप्रोच रोड डिजाइन गर्न डाटा पुग्दैन, त्यो भएर अब सर्वे गर्ने बेलामा नै कहाँदेखि कहाँसम्म लिनु पऱ्यो भनेर सर्वे गर्दा स्पष्ट भन्नु पऱ्यो, अनि पछि हामीले एप्रोच रोड डिजाइन पुग्ने खालको डाटा एटलिस्ट टोपो म्यापमा देखिनु पऱ्यो। मैले यहाँ एउटा टोपो म्यापको स्याम्पल राख्न प्रयास गरेको थिएँ, त्यति लेखेको त बुझिएन मैले, अलिकति यता अटोक्याडबाट सर्ट गरेको हो। यहाँ एउटा ओभरभ्यू बुझिन्छ, अब यो यसरी आएको खोला भयो, खोला यहाँ बगिरहेछ, अनि यहाँ एउटा ब्रिज एक्सिस यहाँ झोलुङ्गे पुल रहेछ, उसले एउटा प्रपोज ब्रिज एक्सिस भनेर यहाँ राख्यो, उसले अल्टरनेटिभ ब्रिज एक्सिस भनेर पनि यहाँ देखाएको छ, अनि यहाँ उसले कोअर्डिनेट्स हालिदिएछ, यहाँ बेन्च मार्कहरू छ 3-4 बेन्च मार्क र एक्सिसको पोइन्टको कोअर्डिनेट्सहरू यहाँ दिएछ। यहाँ अलिकति बुझिएन, यो कोअर्डिनेट्सहरू हो, अनि माथि चाहिँ डिजाइन्सहरू देखाइरहेछ, के को सिम्बोल के हो भनेर देखाइरहेछ। यसबाट टोपो म्यापबाट हामीले झन्डै झन्डै अब साइट जानुभन्दा अगाडि नै अझ साइट गइसकेपछि पनि ढ्याक्कै त्यो साइटमा के छ प्लानबाट हेर्दाखेरि खोला कस्तो रहेछ, कस्तो नेचरको रहेछ, खोला कता कता बाँधिँदै सोधो हुँदै आएको छ भनेर देखिन्छ। त्यहाँ अब
अरू स्ट्रक्चर्सहरू अलरेडी बनिरहेको पुलहरू वरिपरिकै छन् भने झोलुङ्गे पुलहरू हाम्रो मोटरेबल पुलको केसमा चाहिँ अब स्पेसल्ली हाम्रो लोकल रोड्स भन्छौँ अलिकति प्रादेशिक सडकहरू र गाउँतिर जाने सडकहरूमा चाहिँ हाम्रो झोलुङ्गे पुल सँगै हुन्छ धेरै जसो केसमा र हामीलाई अब अलिकति डाटा लिन पनि बेन्च मार्कर राख्न पनि सजिलो हुन्छ झोलुङ्गे पुलमा राख्ने चलन छ अब झोलुङ्गे पुल र किनभने अलरेडी झोलुङ्गे पुलमा मान्छे हिँड्ने ट्र्याक नै भइसकेको हो मोटरेबल पुलको डिमान्ड पनि त्यही एक्सिसबाट आउँछ मान्छेलाई पहिले एक्सिस भइसकेको कारणले गर्दाखेरि यति भएपछि हामीसँग ब्रिजको सर्वेको डाटा टेबलमा आइपुग्यो अब हामीले के गर्ने त्यहाँ पुल कस्तो राख्ने भन्ने कुरा अब टेबलमा बसेर सोच्नु पऱ्यो अब पुलको स्पान अरेन्जमेन्ट गर्ने धेरै तरिका छन् पुल कस्तो राख्ने भन्ने कुरा भयो अब यसलाई अलिकति ठाउँ कति सुगम छ मेटेरियलको एसेस के छ ठाउँमा भन्ने कुरा पनि धेरै ध्यान दिनुपर्छ त्यो भएर ब्रिज डिजाइन गर्ने बेलामा डिजाइन इन्जिनियर चाहिँ एकचोटि साइट अनिवार्य हेर्नुपर्छ भन्नेको कारणको त्यो साइट हेरिसकेपछि धेरै कुराको आइडिया आउँछ अब पुलका धेरै विभिन्न अप्सनहरू हुन्छ अब जस्तो मैले यहाँ 75 मिटरको एउटा पुल राख्ने त त्यहाँनिर त्यो क्रस सेक्सनलाई मैले यहाँ अलिकति प्रस्ट्याउन खोजेको छु जस्तो यसमा अहिले मैले एउटा अप्सन भनेको अब 75 मिटर छ मैले 25-25 मिटरको 3 आरसिसी टिबिम राखेँ 2 पियर आयो बिचमा त्यो गरेर एउटा पुल यो स्पान अरेन्जमेन्ट इक्जाम्पल 1 हुनसक्छ एउटा भन्ने कुरा भयो है दोस्रोमा के हुने भयो मैले 36.2 मिटरको 2 स्पानलाई मैले 36-36 मिटरको 2 प्री स्टेस राख्ने राखेर पनि यसलाई बनाउन सकिन्छ भन्ने कुरा एउटा यहाँ देखिन्छ त्यो गर्दाखेरि के भयो भने एउटा मात्रै पियर राखेर पुल डिजाइन गर्न मिल्ने भयो तर यो प्री स्टेस राख्ने बेलामा अलिकति ध्यान दिनुपर्ने कुरा के भने साइडमा मेटेरियलको अभाइलेबिलिटी के छ अब प्री स्टेस भन्ने बित्तिकै अलिकति हाई ग्रेडको कङ्क्रिट चाहिने भएको भएर अब स्पेसल्ली गिटी बालु अलिकति राम्रो चाहिने हुन्छ अरूभन्दा त्यो भएर अप्सन यो हुन सक्ने भयो तर ठाउँको एसएसले हामीलाई दिन्छ कि दिन्न भन्ने कुराहरू बुझ्न जरुरी छ यसमा तेस्रो 75 मिटर भनेर मैले यहाँ फेरि अर्को के भन्न सक्छौँ क्रस सेक्सन यस्तो आउँछ राख्ने 75 मिटर नै हो तर ठाउँ अनुसार जस्तो यहाँ अब के भयो भने यो यो सेक्सनमा चाहिँ हामीले ठुलो घर छ यहाँ हामीले यहाँ 28 मिटर 25-27 मिटर देखाएको छ हामीले यहाँबाट पियर उठाउन सक्ने अवस्था छैन त्यो भएर के हुन्छ हामीले अलिकति पियरलाई अलिक टाढो पुऱ्यायौँ त्यो गर्दाखेरि अब हामीले फ्री स्ट्रेस बक्स कर्डर भनेर 60 मिटरसम्म प्र्याक्टिस गरिरहेका छौँ बनाउन सकिन्छ त्यो भएर 60 मिटरको एउटा फ्री स्ट्रेस बक्स कर्डर राख्ने पियर अलिकति स्टेबल ठाउँमा आइपुग्यो त्यसपछि साइड स्पान हामीले 15 मिटरको आरसिसी टिबिम राख्न पनि सकिन्छ यसरी कस्तो भयो भने स्पान अरेन्जमेन्ट भनेको अलिकति ब्रिज डिजाइन गर्ने मान्छेले आफ्नो विशेषज्ञता प्रयोग गरेर अब नमिल्ने भन्ने चाहिँ केही पनि हुन्न तर राम्रो उपयुक्त ठाउँसँग सम्झौ हुनु पऱ्यो कहिले काहीँ ठुलो लामो स्पान एकैचोटि राख्दाखेरि यसको हाइट धेरै हुने भयो यता पछाडिको ब्याकफिल्ड ठुलो आउन सक्छ वरिपरि बस्तीहरू रहेछ भने त्यो बस्तीमा पनि पुरिन सक्ने सम्भावना हुन्छ विभिन्न कुराहरूलाई ध्यानमा दिएर हामीले पुलको स्पान अरेन्जमेन्ट गर्नुपर्ने हुन्छ भनेपछि अब हामी यहाँसम्म आउँदा के कुरा बुझ्यौँ भन्दा पुल कहाँ राख्ने भन्ने कुरा एउटा थाहा भयो कोही साथीहरूले सुरुदेखि सुन्दै हुनुहुन्न भने फेरि एकचोटि रिभाइज गर्न चाहेँ यहाँसम्मको कुरा पुलको साइट हेर्न गइसकेपछि हामीले ध्यान दिनुपर्ने कुरा के रहेछन् भन्ने कुरा हेऱ्यौँ कस्ता कस्ता कुराहरू ध्यान दिनुपर्ने रहेछ भन्ने कुराहरू देख्यौँ त्यसपछि पुलको सर्वेमा आउनुपर्ने कुन कुन इन्फर्मेसनहरू आउनुपर्ने रहेछ कुन कुन डाटा कसरी लिनुपर्ने रहेछ भन्ने कुराहरू गऱ्यौँ त्यसपछि हामीलाई पुलको लेन्थ पनि कति राख्ने भन्ने कुरा थाहा भयो अब त्यसमा हाइड्रोलोजी पनि हामी गर्छौँ पछि हाइड्रोलोजीबाट पनि हामी कन्फर्म गर्छौँ त्यसपछि अब लेन्थ थाहा भइसकेपछि त्यो अब मैले इक्जाम्पल एउटा देखाएँ 75 मिटरको पुल पनि विभिन्न तरिकाले बनाउन सकिन्छ 25 मिटरको 3 राखेर पनि गर्न सकिने भयो 35 को 2 राखेर पनि 35-36 को 2 राखेर पनि गर्ने पनि भयो मिल्यो अब 60 र 15 को स्पेसल केस यस्तो आयो भने यसरी पनि गर्न सकियो यसको मिनिङ के भयो भने यही नै गर्नुपर्छ भन्ने छैन डिजाइन इन्जिनियरले आफ्नो विशेषज्ञता प्रयोग गर्नुपर्छ यो कुराहरूमा कस्तो पुल राख्दाखेरि किन डिजाइन गरेर मात्रै डिजाइन गर्नु त अलिकति सजिलो होला भोलि कन्स्ट्रक्सन पनि कन्स्ट्रक्सन गर्ने बेलामा पनि त्यति नै सजिलो होस् पुल डिजाइन गरिसकेपछि इकोनोमिक पनि होस् अब कम लागतमा राम्रो पुल बनोस् सबैको चाहना त्यही नै हो पुल अलिकति क्वालिटीको त बन्नै पऱ्यो त्यो हुँदाखेरि पुलको स्पान अरेन्जमेन्ट भन्ने एकदमै ठुलो कुरा हो
सबै कुरा अब सबै बिचको इच कम्पोनेन्टको उति नै महत्त्व हुन्छ। अब हामी यहाँसम्म आइपुग्दाखेरि पुल कुन कस्तो पुल राख्ने, कति लामो पुल राख्ने, कसरी राख्ने भन्ने कुरा ध्यान दियौँ। यसमा अलिकति अझ स्पेसल्ली तराईको केसमा जहाँ पाइल फाउन्डेसन आउन सक्छ, पाइलको कस्ट अलिकति रिलेटिभली हाई हुने भएर यदि मिल्छ, अरू कुराले सबै कुराले मिल्छ भने हामीले फाउन्डेसनको कस्ट घटाउन चाहन्छौँ। जस्तो तराईको केस हो भने नर्मल केसमा चाहिँ हामीले अलिकति सानो स्पानमा गयो भने फाउन्डेसन धेरै राख्नु पऱ्यो, यो पाइल सबैमा पाइल आउँछ भने योमा पाइल राख्नु पऱ्यो, अबुटमेन्टमा पियर अबुटमेन्ट पियरमा पाइल राख्नु पऱ्यो। यो कारणले गर्दाखेरि हामीले स्पान नम्बर अफ फाउन्डेसन कम गर्न खोज्छौँ, त हुँदाखेरि अलिकति हायर स्पानमा जानु पऱ्यो अलिकति ध्यान। त्यही भएर त्यो स्पान अरेन्जमेन्ट भनेको ठ्याक्कै यो हुनुपर्छ भन्दा पनि एउटा ठाउँ कहाँ राख्ने हो पुल, तराई पहाड ठाउँ कस्तो छ, फ्ल्याट एरिया छ कस्तो छ, त्यो सबै कुरालाई ध्यानमा दिएर हामीले पुललाई कसरी राख्ने भनेर यतिसम्म टुङ्गाउनु पऱ्यो। त्यसपछि अब हामीले हाइड्रोलोजिकल एनालाइसिस गर्नु पऱ्यो त्यो ठाउँको। अब त्यसको लागि हामीलाई चाहिने कुराहरू क्याचमेन्ट एरिया, त्यो खोलामा कहाँसम्मको पानी बगेर आउँछ भन्ने कुरा थाहा पाउनु पऱ्यो पहिला। हामी सबैलाई थाहा भएकै कुरा हो क्याचमेन्ट एरिया भनेको, हामीले अलिकति भित्र नै प्र्याक्टिस गर्छौँ। क्याचमेन्ट एरिया निकाल्ने धेरै तरिका छन्। अब सानो सानो क्रस सेक्सन हो भने टोपो म्याप मात्रैबाट पनि रिज रिज जोड्यो भने क्याचमेन्ट एरिया आउँछ। अब यसको सिम्पल मिनिङ भनेको त त्यो खोलामा कहाँसम्मको पानी बगेर आउँछ र कहाँसम्मको पानी बग्दाखेरि कति पानी आउन सक्छ भनेर एउटा इन्टरपोलेसन गर्ने हो। त्यसमा विभिन्न हाइड्रोलोजीका फर्मुलाहरू, हामीले इम्पेरिकल फर्मुलाहरू हामीले बिईमा पढिसकेका छौँ, तिनीहरूलाई अलिकति प्रयोग गर्ने हो। त्यो हाइड्रोलोजी भन्ने कुरा पनि फेरि एउटा यो ब्रिज डिजाइनिङ गर्ने भनेको कुरा कस्तो भने एउटा मात्रै सानो पाटोमा जानेर नहुने के, जस्तो त्यहाँ उसलाई सर्वेको कुरा पनि बुझ्नु पऱ्यो, हाइड्रोलोजीको कुरा पनि बुझ्नु पऱ्यो, जियोटेकको कुरा पनि बुझ्नु पऱ्यो। तर गर्ने चाहिँ छुट्टा छुट्टै विशेषज्ञहरू हुन्छ। हाइड्रोलोजी एनालाइसिस गर्ने हाइड्रोलोजीले दिन्छ, तर दिएको कुरा हामीले डिजाइन गर्ने मान्छेले बुझ्नु पऱ्यो त्यहाँबाट आएको कुराहरू। अब जस्तै अब जियोटेकको पनि जियोटेक इन्जिनियरले त्यो रिपोर्ट दिइसकेपछि आफूले चाहिने इन्फर्मेसन, ब्रिजसँग रिलेटेड इन्फर्मेसन आएको आएन, आफूलाई चाहिँ डिजाइनमा चाहिने प्यारामिटर्सहरू पुगेको पुगेन, अब ठिक छ कि छैन, अब ठाउँसँग त रिपोर्ट्स आएको आएन भनेर फेरि पनि जजमेन्ट त गर्नै पऱ्यो। त्यस्तै हाइड्रोलोजी क्यालकुलेसन गर्दाखेरि क्याचमेन्ट एरिया निकालिसकेपछि अब हामीले विभिन्न फर्मुलाहरू हामीले बिईमा पढ्यौँ, धेरै फर्मुला पढ्यौँ, केही फर्मुलाहरूको अब केही लिमिटेसन्सहरू छ, अथवा ठाउँसँग त कुन कुन फर्मुलाले केही रिलेटिभली डाटा दिन सक्छ भनेर, जस्तो हाम्रोमा अहिले धेरै प्र्याक्टिस भएको वेक्स मोडिफाइड डिकेन्स डिकेन्स छ, स्लोप एरिया मेथड छ, रिजनल, अब धेरै मेथड्सहरू हामी युज गर्छौँ। अब त्यो मेथड्सहरूले एउटा दिएको एसएफएलबाट अब कुन एसएफएल अब त्यहाँ ठाउँ समुदो छ त भनेर एउटा डिजाइन डिस्चार्ज चाहिँ हामीले पत्ता लगाउनुपर्ने हुन्छ। त्यो डिजाइन डिस्चार्ज आइसकेपछि अब हामीले त्यतिखेर पढ्दाखेरि अलिअलि अब सबै साथीहरूलाई अलिअलि थाहा नै छ, हामीले त्यसपछि रेटिङ कर्भ भनेर एउटा पढ्नु पर्थ्यो हाइड्रोलोजी पढ्दाखेरि। रेटिङ कर्भले चाहिँ कति खोलाको क्रस सेक्सनमा कति पानी बग्दाखेरि कुन लेभलसम्म माथि जान्छ भनेर देखिन्छ, अनि त्यसलाई हामीले एचएफएल भन्छौँ, हाई फ्लड लेभल भनेको त्यो खोलामा म्याक्सिमम पानी पर्दाखेरि त्यो खोलाको लेभल कहाँसम्म पुग्छ त भन्ने कुरा दिने हो यसले हाम्रो भाषामा भन्नुपर्दाखेरि। अब खोला कहाँसम्म माथि जान्छ भन्ने कुरा त हामीले थाहा पायौँ, अब तल खोला कति खोतलिँदै खोतलिँदै जान्छ, स्कवरिङ कति हुन्छ भन्ने कुरा पनि एउटा अर्को इम्पोर्टेन्ट टपिक हुनसक्छ। अब खोला कति खोतलिन्छ कता स्कवर हुन्छ भन्ने कुरामा चाहिँ अब खोलामा भएको बेड मेटेरियल्स पार्टिकल्सहरूले धेरै डिफाइन गर्छ। जस्तो खोला कुनै अलिकति तराईतिर स्यान्ड सिट हुन्छ खोलामा, अलिकति पाहाडतिर ग्राभल बोल्डर्सहरू हामी पाउँछौँ। यसमा अर्को स्कवरमा चाहिँ अब धेरै पानी बगेपछि अटोमेटिकल्ली धेरै स्कवर हुन्छ। अर्को चाहिँ भेलोसिटीले ठुलो रोल खेल्छ। अब भेलोसिटीले कस्तो रोल खेल्छ भने अब जति धेरै ठाडो खोला भयो त्यति धेरै स्कवरिङ हुन्छ, अब हामीलाई आफै फिलिङ्स पनि हुने कुरा हो, त्योमा धेरै बुझाइराख्नु परेन। स्कवर डेप्थ निकाल्ने पनि धेरै फर्मुलाहरू छ। अब हामी अहिले एउटा लेसिसको फर्मुला धेरै चलाउँछौँ, अब यता हाइड्रोलोजिस्टहरूले चाहिँ आरजेएसबाट निकाल्नुहुन्छ लोकल स्कवरहरू। त्यो फाउन्डेसन राखिसकेपछि नर्मल खोलाको स्कवरिङ त भइहाल्यो, लोकल स्कवर भन्छ त्यो वरिपरि पनि, जस्तो पियरमा पानी ठोकिसकेपछि पियरमा साइडमा फेरि अलि धेरै खोतलिन्छ, स्कवर धेरै हुन्छ भनेर उहाँले लोकल स्कवर पनि क्यालकुलेट गर्नुहुन्छ। क्लियरेन्स कति दिने भन्ने कुरा अब विभिन्न कोडहरूमा, विभिन्न हाम्रो ब्रिज रोड स्ट्यान्डर्ड भन्ने पनि छ एउटा, त्यसलाई बेसिस लिएर अब क्लियरेन्स चाहिँ अब ठाउँ ठाडो खोला छ भने हामीले अलिकति बढी क्लियरेन्स दिनुपर्ने हुन्छ। र
अब लिनियर वाटर वेका कुरा आयो, लिनियर वाटर वे पनि एउटा हामीले इम्पेरिकल फर्मुला गरेर टेन्टेटिभ हेर्छौँ। अब सबै कुरा हाइड्रोलोजीको आइसकेपछि फेरि पनि के हो भने साइट अनुसार त्यो कुराहरू म्याच भयो कि भएन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। साथीहरूलाई अलिक बुझाइराख्दाखेरि मैले सकेसम्म बेसिक कुरा पहिला भन्छु, अब धेरै जसले जानिसक्नु भएको छ भने अलिकति बोरिङ लाग्न सक्छ, तर मेरो फोकस भनेको चाहिँ अलिकति फुल फ्रेस इन्जिनियर्स अनि फुलमा अलिकति काम गरिसकेको र कसरी यो क्यालकुलेट भएको होला भन्ने कुराहरू मैले बेसिक कुराहरू अलिकति स्पष्ट पार्न खोजिरहेको छु, अलिकति ध्यान दिएर सुन्नु होला। अब त्यसपछि हाइड्रोलोजीको पाटो आइसकेपछि अब जियोटेकको कुरा आउँछ। जियोटेकको कुरामा चाहिँ के हुने भयो भने अब जियोटेक इन्जिनियर इन्जिनियर साइडमा गइसकेपछि उसले अब ब्रिज इन्जिनियर साइड गइसकेपछि कहाँ कहाँ फाउन्ड स्पान अरेन्जमेन्ट पहिला थाहा हुनुपर्छ है। के भयो भने किनभने फाउन्डेसन जहाँ राख्ने हो त्यहाँ हामीले ड्रिलिङ गर्न सक्यो भने अलिकति राम्रो डाटा आउन सक्छ। त्यो हुँदाखेरि स्पान अरेन्जमेन्ट चाहिँ पहिल्यै थाहा भयो भने त्यसपछि कतिवटा फाउन्डेसन हुनसक्छ, फाउन्डेसन कहाँ कहाँ पर्छ भनेर त्यही अनुसार गोरोल गऱ्यो भने अलिकति राम्रो डाटा आउँछ। अब यो जियोटेकमा अलिकति अब धेरै समस्या छन्, अब अहिले हाम्रो कोअर्डिनेसनमा पनि समस्या छ, आउने हाम्रा रिपोर्टमा पनि धेरै समस्या छ, अनि सबभन्दा पछि डिजाइन र कन्स्ट्रक्सनमा अलिकति नमिल्दो, जस्तो बोर होलमा एउटा देखाएको हुन्छ यस्तो यस्तो माटो आउँछ भनेर देखेको हुन्छ, पछि खन्दाखेरि अर्कै माटो आउँछ, त्यस्तो कुराहरू हाम्रोमा धेरै देखिएको छ, त्यसलाई चाहिँ मिनिमाइज गर्नुपर्छ। अब बोरहोलमा चाहिँ हेर्ने बेलामा बोरहोल लग हेर्नुभयो होला साथीहरूले, अहिले म एउटा इक्जाम्पल पनि पछि राखिदिएको छु। त्यहीमा चाहिँ स्टार्टिङ आरएल अब काँडो हजुरले बोरहोलको स्टार्ट गरेको त्यो आरएल क्रस सेक्सनमा त्यो स्टार्टिङ पोइन्टको आरएल राखिदियो भने कति मिटर तल गएको भनेर अलिकति हामीलाई भेटाउन सजिलो हुन्छ डिजाइन गर्ने बेलामा, किनकि कुन डेप्थमा हाम्रो बेरिङ क्यापेसिटी कति छ भनेर हामीले चेक गर्नुपर्छ। पछि डेप्थ अफ वाटर टेबल सेल बी मार्क क्लियरली, अब बोरहोलमा पानीको लेभल कहाँनिर छ ड्रिलिङ गर्ने बेलामा भनेर देखाइदियो भने सजिलो हुन्छ। पछि अब डिवाटरिङको समस्या कति छ छैन भन्ने अलिकति हिन्स यहाँबाट नै आउँछ। अब अर्को महत्त्वपूर्ण कुरा जियोटेक रिपोर्टबाट आउने एकदमै खाँटी कुरा के आउँछ भने तपाईँलाई जियोटेक रिपोर्टले त्यसमा फाउन्डेसन कुन टाइपको राख्ने भन्ने कुरा धेरै हिन्ट्स क्लु दिन्छ, लेख स्पष्टै लेखेको हुन्छ। अब ओपन फाउन्डेसन राख्ने अथवा डिप फाउन्डेसन राख्ने, अब डिप फाउन्डेसनमा हामी पाइल र ओइल आउने प्र्याक्टिस भएको, अब ओइल अहिले धेरै चलन हटिसकेको जस्तो लाग्छ मलाई, अब धेरै पाइल चाहिँ प्र्याक्टिस भइरहेको छ। ओपन र पाइल चाहिँ हामी दुइटा टाइपको फाउन्डेसन अहिले एनालाइसिस गर्छौँ गर्ने बेलामा चाहिँ। ओपन फाउन्डेसन हो भने के गर्नु पऱ्यो, बेयरिङ क्यापासिटी दिन्छ उसले, बेयरिङ क्यापासिटी डिफ्रेन्ट डेप्थ दिन्छ किलोमिटर पर मिटर स्क्वायर, त्यो ठाउँमा बेयरिङ क्यापासिटी कति छ भनेर पछि फाउन्डेसनमा डिजाइन गर्ने बेलामा फाउन्डेसनमा आउने प्रेसर चाहिँ त्यो बेयरिङ क्यापासिटीभन्दा बढी हुन हुँदैन, कुन डेप्थको फाउन्डेसन राख्यो त्यो त्यो डेप्थको चाहिँ कुन फुटिङको साइज राख्दाखेरि प्रेसर कति आउँछ भन्ने कुरालाई हामीले यहीँ उनीहरूले दिने बेयरिङ क्यापासिटीमा म्याच गर्नुपर्छ, त्यसको लागि युज गर्नुभयो। पाइल फाउन्डेसन यदि त्यहाँ राख्नुपर्ने उसले सजेस्ट गरेको छ भने उसले विभिन्न डायमिटर अफ पाइलसँग पाइल क्यापासिटी दिन्छ, पाइल क्यापासिटी दुई थरी दिन्छ, इन बेयरिङले कति लिन्छ स्किनले कति लिन्छ भनेर, हाम्रो पाइलको तल टुप्पाले कति लिन्छ बेयरिङ क्या बेयरिङ कति फेक्न सक्छ र स्किनबाट पाइलमा कति आउँछ क्यापासिटी भनेर दुइटै एनालाइसिस गरेर दिएको हुन्छ, त्यो हामीलाई डिजाइनमा धेरै महत्त्वपूर्ण हुन्छ, त्यसैको आधारमा हामी डिजाइन गर्छौँ। अर्को चाहिँ हाइड्रोलोजी गर्दाखेरि एकदमै धेरै महत्त्वपूर्ण कुरा हेर्दाखेरि चाहिँ अलिक झट्ट सानो देखिन्छ, हामीले D50 भनेर एकदम प्रख्यात छ हाम्रो भाषामा चाहिँ, त्यो भनेको वेटेड मिन डायमिटर अफ रिभर बेड पार्टिकल्स भन्छौँ हामी, भनेको त्यो हाइड्रोलोजीको स्क्वायर निकाल्ने बेलामा पछि एउटा स्याम्पल क्यालकुलेसन मैले गरेको छु त्यहाँ देखाउँछु अहिले, यो D50 को भ्यालु एकदमै महत्त्वपूर्ण हुन्छ, त्यो पनि त्यो टेक रिपोर्टको रिकमेन्डेसनमा लेखिदिएको हुनुपर्छ। अर्को भ्यालु अफ फ्रिक्सन एङ्गल भन्छ हामीले फाई, त्यो पनि डिजाइनमा चाहिने प्यारामिटर्स भएको भएर त्यो जियोटेक रिपोर्टमा देखिनुपर्ने भयो। अब मैले यहाँ एउटा स्याम्पल देखाउन खोजेको छु, एकचोटि हेर्नुभयो भने यो बोरो लग हो कुनै एउटा ब्रिजको, अब यतापट्टि कस्तो माटो आएको छ त्यहाँ भनेर लेख्ने चलन हुन्छ, अनि यहाँ चाहिँ डेप्थ छ कति कति मिटरमा कस्तो लिएर आउनु छुट्टिन्छ, अब यहाँ DCPT हामीले लेखाएको छ अनि हामीले यहाँ भ्यालु देखाउनु चलन छ, यहाँ वाटर टेबल यहाँनिर रहेछ भनेर देखिन्छ यहाँ यो बोरोलोमा, यसरी कति मिटर ड्रिल गर्यो भन्दा 19-20 मिटर ड्रिल गरेर छ। अब
झट्ट हेर्दाखेरि एन भ्यालु ग्रेटर देन 50 भनेको हामीलाई राम्रै खालको सोइल रहेछ भनेर बुझिन्छ, भनेको ग्राभल मिक्स अथवा बोल्डर मिक्स सोइल रहेछ भनेर बुझिन्छ, कन्डिसन टेरिङ क्यापेसिटी अलिकति राम्रै रहेछ भनेर देखिन्छ झट्ट हेर्दाखेरि, अरू कुरा नहेरे पनि यतिले देन आइडिया हिन्ट दिन्छ। त्यस्तै अर्को कुरा चाहिँ तपाईँको यहाँ उसले के भन्यो स्यालो फाउन्डेसन र पाइप फाउन्डेसन दुइटा अप्सन दियो भने उसले दुइटैको लागि छुट्टा छुट्टै एनालाइसिस गरिदिएको हुन्छ। अब स्यालो फाउन्डेसन राख्ने भने यो डेफमा यति साइजको फुटिङ राख्यो भने अलोवेबल बेयरिङ क्यापेसिटी यति हो भनेर उसले लेखिदिएको छ, टन पर मिटर स्क्वायरमा छ, यो किलोन्यूटन पर मिटर स्क्वायर भन्ने सोच्यो भने यसलाई 10 गुणा गरे आउँछ, जस्तो 47.44 भनेको किलोन्यूटन पर मिटर स्क्वायरमा चाहिँ 470.44 हुन्छ, 470.44। यसरी अब हाम्रो फाउन्डेसनको डेप्थ कहाँ पुग्छ त्यही अनुसार हामीले यो फाउन्डेसनमा आउने बेयरिङ प्रेसर चाहिँ अब यो जियोटेकबाट रेकमेन्ड गरेको बेयरिङ प्रेसरभन्दा बढी हुनु हुँदैन। अर्को डिप फाउन्डेसन भयो भने उसले डिपी विभिन्न डायमिटर पाइलको लागि 0.6 दिएछ, यहाँ 0.8 दियो, 1 मिटर डायमिटर अफ पाइल हो, त्यसको लागि कति पाइलको लेन्थ कतिमा पाइलको क्यापासिटी कति छ भनेर उसले छुट्टा छुट्टै देखाइदिएको छ, हामीले यसैलाई आधारमा डिजाइन गर्छौँ। अनि यो कन्क्लुजन रेकमेन्डेसनको अलिकति मैले अब थोरै एउटा सर्ट गरेको छु, द ओपन फाउन्डेसन इज रेकमेन्डेड इन बोथ पेन फर अबन्डमेन्ट, पाइल फाउन्डेसन इज रेकमेन्डेड फर द पियर फाउन्डेसन। यो अलिकति स्पेसल केस रहेछ, कस्तो भयो भने अलिकति स्कर चाहिँ र अझ माटो पियरमा अलिकति बेयरिङ क्यापेसिटी कम भएको खालको सोइल रहेछ, स्कर अलिकति बढी हुने भएको र उसले अबन्डमेन्ट चाहिँ ओपनै राख्नु भने हो, अनि पाइल फाउन्डेसनमा चाहिँ पाइल राख्नु पियरमा चाहिँ पाइल राख्नु त्यो हुँदाखेरि अब यो अलिकति स्पेसल केसहरू आउन सक्छ। अब अलिकति फाउन्डेसनको कुरा भइसकेपछि, जस्तो पाइल फाउन्ने अथवा ओपन फाउन्डेसन राख्ने भन्ने फाउन्डेसनको कुरा टुङ्गिसकेपछि अर्को कुरा हामीले अब सोच्नुपर्ने, अघि नै भने मैले स्पान अरेन्जमेन्ट राख्ने बेलामा हामीलाई विभिन्न किसिमका हामीले स्पानहरू राख्न सक्छौँ, हामीसँग प्र्याक्टिसमा इमल राखेका प्र्याक्टिसमा भएकै टाइपहरू हुन्। अब यो ठाउँ सुहाउँदो कुन हुन्छ कुन, अब स्पान कति कतिको हामीले स्पान अरेन्जमेन्ट गर्छौँ त्यो अनुसार हामीले सुपर स्ट्रक्चर चाहिँ चुज गर्नुपर्ने हुन्छ। एउटा चाहिँ आरसिसी टिबिम भन्छ हामीले, यो धेरै प्र्याक्टिस भएको अब सर्ट स्पान अथवा 25 मिटरसम्मलाई हामी अहिले डिजाइन गरिरहेका छौँ आरसिसी टिबिम चाहिँ। अर्को प्रिस्टेस टिबिम अथवा आइबिम भन्छ, अब यो पुलहरू कस्तो हुन्छ भनेर मैले भोलिको सेसनमा, भोलि कन्स्ट्रक्सनको सेसनमा चाहिँ मैले फोटोग्राफसहित अलिकति बुझाउने प्रयास गरौँला, के फरक हुन्छ कस्तो टाइपको हुन्छ, अलिकति पुलमा धेरै काम गर्नुभएको छैन भने यो कुरा नयाँ लाग्न सक्छ, आज नआतिनुहोस्। यो मैले आज यहाँ टपिक मात्रै राखेको छु, भोलिको सेसनमा चाहिँ मैले फोटोग्राफ सहित अलिकति बुझाउने प्रयास गरेको छु। अर्को ट्री स्टेस बक्स गर्डर भन्छौँ, अब टिबिम आइबिम पनि हामी 40 मिटर हाराहारीमासम्म 30-40 धेरै प्र्याक्टिस भएको छ, यो त्योभन्दा माथि सिङ्गल स्पान जानु पऱ्यो भने हामीले बक्स अर्डर बनाउने चलन पनि छ, फ्री स्ट्रेस बक्स अर्डर। अर्को प्लेट अर्डर हुनसक्छ, प्लेट अर्डर भनेको बिम चाहिँ प्लेट स्टिलको हुन्छ, अहिले कम्पोजिट पनि भन्छौँ हामीले, माथि चाहिँ कङ्क्रिटको स्ल्याब हुन्छ। अर्को अझ अलिकति हायर स्पानमा जानु पऱ्यो भने ट्रस पनि डिजाइन गर्ने चलन छ, अब ट्रस धेरै टाइपको ट्रस हुन्छ, अब डेक टाइप थ्रु टाइप अरू धेरै टाइपको ट्रसहरू छ, अब ठाउँ हेरेर हामीले कुन टाइपको ट्रस राख्ने पनि गर्न सक्छौँ। अर्को हाम्रो मल्टिसेल बक्स प्रेस भन्छौँ, यो पनि धेरै प्र्याक्टिस भएको छ, अलिकति फ्ल्याट एरियामा डेब्री अलिकति कम ठाउँमा कम हुने ठाउँमा स्पावरिङ कम हुने ठाउँमा चाहिँ हामीले मल्टिसेल राख्छौँ, सानो सानो बक्स बक्स हुन्छ यो, अनि धेरैवटा बक्स जोडेर हामीले पुल बनाउँछौँ। अब यो कस्तो हुन्छ भनेर भोलिको सेसनमा हामी हेरौँला। अर्को चाहिँ सोलिड स्ल्याब भन्छ, हामीले सानो सानो 10 मिटरसम्म चाहिँ बिम नराखी स्ल्याब मात्रै राखेर पनि गर्न चलन हुन्छ, हामीले प्र्याक्टिस गरेका छौँ। त्यो आर्च ब्रिज भइहाल्यो, आर्च पनि डिफ्रेन्ट टाइपको आर्चहरू भयो, अब भोलिको सेसनमा डिस्कस गरौँला आर्चहरू कस्तो कस्तो हुन्छ भनेर। अर्को चाहिँ सस्पेन्सन ब्रिज, अलिकति हायर स्पानमा चाहिँ सस्पेन्सन ब्रिज पनि हामी सबैले देखेकै हो, ऊ गर्न मिल्छ सस्पेन्सन ब्रिज, मोडरेबल सस्पेन्सन ब्रिज गर्न मिल्छ। अर्को स्पेसल टाइप अफ ब्रिज अब कुनै डिजाइन गर्ने भने अब सिग्नेचर ब्रिजहरू, अब अहिले नयाँ नयाँ पुलहरू आएको छ, स्पेसल पुलहरू पनि गर्न मिल्ने भयो। मैले थोरै यहाँ एउटा सर्ट राखेको छु, यो अब अलिकति धेरैलाई क्वेसन गर्ने भएको भएर, हाम्रो एउटा नेपाल ब्रिज स्ट्यान्डर्ड भन्ने पब्लिस भएको छ नेपाल सरकारको, उसले ब्रिजको क्लासिफिकेसन कसरी गरेका छन्, केलाई कल्भर्ट भन्ने, केलाई माइनर ब्रिज भन्ने, केलाई मेजर ब्रिज भन्ने र केलाई स्पेसल ब्रिज भन्ने भनेर उसले अलिकति यहाँ छुट्याइदिएको छ। जनरली हामीले 6 मिटरसम्मकोलाई कल्भर्ट भन्छौँ, अनि 50 मिटरभन्दा सानो लेन्थ र स्पान भन्ने अलिकति बुझ्नु जरुरी छ है, अब धेरैले थाहा नै छ होला, कसैलाई थाहा छैन भने
हामीले स्पान भनेको चाहिँ थोरै म अगाडिको स्लाइडबाट बुझाउँछु। स्पान भनेको यो 36.2 भयो, 36.2 को दुईटा स्पान भनेर बुझ्छौँ। त्यही भएर हामीले लेख्ने बेलामा यसलाई लेख्नु पर्यो भने अगाडि 2×36.2 लेख्नको कारण हो दुईटा 36.2 को स्पान हो भनेर हामीले बुझ्नुपर्छ। पहिला नम्बर अफ स्पान राख्ने अनि स्पान कतिको राख्ने लेख्ने बेलामा त्यो स्ट्यान्डर्ड ल्याङ्ग्वेज हो। पहिला 2 लेख्ने, 2×36.2 लेख्नु पर्यो। त्यो स्पान भयो लेन्थ भनेर हामीले 75 मिटर भन्छौँ, 75 मिटर स्पान र लेन्थमा झुक्किनु भएन कहिले पनि। अहिले के भन्यो भने 50 मिटरभन्दा माइनर बेस, 50 मिटरभन्दा सानो लेन्थ अथवा स्पान 25 मिटरभन्दा सानोलाई माइनर बेस भन्ने भन्यो। भनेको एउटै पुलको टोटल लेन्थ 50 मिटरभन्दा सानो अथवा स्पान, स्पान 25 मिटरभन्दा ठुलो भयो भने त्यो माइनर बेस भन्न मिलेन। 25-25 मिटरको दुईवटा पुल बन्यो भने त्यो माइनर ब्रिजमा पर्ने भयो, अथवा 30 मिटरको एउटै सिङ्गल स्पानको पुल बन्यो भने त्यो माइनर पुल भन्न मिलेन, त्यसलाई मेजरमा राख्यो किनभने स्पान 25 मिटरभन्दा ठुलो भयो। अहिले मेजर ब्रिजमा त्यही भनेछ, स्पान 25 मिटरभन्दा ठुलो अथवा लेन्थ 50 मिटरभन्दा माथि गएपछि 25 मिटरको तिनवटा स्पान भयो भने त्यसलाई मेजर ब्रिज भन्नु पर्यो। 50 मिटरभन्दा बढी टोटल लेन्थ चाहिँ 50 मिटरभन्दा बढी हुनु पर्यो, अथवा सिङ्गल स्पान चाहिँ 25 मिटरभन्दा बढी भयो भने हामीले त्यसलाई मेजर ब्रिज भन्छौँ। यो कुराहरू धेरैजना कन्फ्युज भइराख्ने, कोही कोहीले इक्जाममा पनि सोधिराख्ने हुन्छ। स्पेसल ब्रिज भनेको चाहिँ उसले अलिकति डिफाइन गर्दैछ, स्पेसल तरिकाले यसो डिजाइन कन्सिडरेसन, स्पेसल डिजाइन कन्सिडरेसनहरू भएको हुनु पऱ्यो। अब स्पान अटोमेटिकली अब ठुलो स्पानमा हुनु परिहाल्यो, अब केही स्टिल ट्रस पनि 100 मिटरभन्दा ठुलोलाई उसले स्पेसल ब्रिज भनेको छ। केबल स्टिल ब्रिज, सस्पेन्सन ब्रिजहरू निकै स्पेसल ब्रिज हुन् भनेर भनेको छ। यो हाम्रो नेपाल ब्रिज स्ट्यान्डर्डले भनेका कुराहरू भए। फाउन्डेसन कुरा मैले अघि गरिहालेँ, अहिले मैले भने अलिकति यहाँ स्लाइड पछाडि आएको छ। मैले अहिले स्काउट डेप्थ कसरी क्यालकुलेट हुन्छ भनेर, फाउन्डेसनको लेभल राख्ने बेलामा हामीले स्काउट डेप्थ थाहा हुनुपर्छ, किनकि फाउन्डेसन कति तलसम्म राख्ने अथवा कुन टाइपको फाउन्डेसन राख्छौँ भन्ने कुरामा चाहिँ हामीले स्काउट डेप्थ क्यालकुलेट गर्नुपर्ने हुन्छ। अब यो एउटा 78 आइएससी 78 भनेको फाउन्डेसनको लागि ब्रिज डिजाइन गर्दा युज हुने कोड हो। त्यसमा हामीले यो देखिराखेकै फर्मुला हो, हामीले पहिल्यै पढेको लेसिसको फर्मुला। यो डेप्थ भनेको चाहिँ जहिले पनि झुक्किनु हुँदैन, एचएफएलबाट तल आउने डेप्थ हो। यो फर्मुला राखिदिएको छ 1/3 डिबी स्क्वायर बाई केएसएफ भन्छ, 1/3 डिबी भनेको चाहिँ डिस्चार्ज पर मिटर भन्छ, के भनेको चाहिँ तल कसरी निकाल्ने भनेको छ, 1.76 × अहिले मैले D50 को भ्यालु स्काउटमा चाहिन्छ भनेको 1.76 × यो D50 को अन्डर रुट D50 हो, त्यसको भ्यालु यहाँ राखेको चाहिँ हामीले यहाँ यो डेप्थ स्काउटको डेप्थ कतिसम्म हुँदो आउँदो रहेछ भनेर निकाल्छौँ। अर्को चाहिँ लिनियर वाटरवे निकाल्ने पनि अब हामीले जनरली इम्पेरिकल फर्मुलाजहरू हो, तर यो यसैको बेसमा हामीले स्पानित्य राख्ने भनेर भन्न चाहिँ मिल्दैन, त्यही भएर साइट भेरिफिकेसन चाहिँ गर्नुपर्छ भन्ने कुरा हो। अब मैले एउटा इक्जाम्पल दिन चाहेँ, एउटा डिजाइन डिस्चार्ज चाहिँ 35-35 मिटर हुन्छ भनेर माने एकछिन, अनि यसको लागि सीको भ्यालु 5000 गरेँ मैले, यहाँ भनेको छ कन्स्टेन्ट युजरली टेकन एज 4.8 फर डिजाइन च्यानल एन्ड बट इट मे भ्यारी फ्रम 4.5 to 6.3 एकोर्डिङ टु द लोकल कन्डिसन भनेको छ। म त्यही भएर 5 लिएँ इन बिट्विन भ्यालु र लिनियर वाटरवे निकाल्नु ट्राई गरेँ 29.5 आयो, अनि म्याच इट विथ द साइड कन्डिसन, अब साइड कन्डिसन अनुसार डबल धनियाँ नै मिल्दो रहेछ भन्ने जस्तो आयो भने अब मैले यसलाई अब हामीले अलिकति कति 25 मिटर राख्दा हुन्छ भनेर मैले एकछिन सोचेँ, साइड कन्डिसन अनुसार पनि 25 मिटर ठ्याक्कै फिट हुने देखियो। मैले एउटा स्याम्पल क्यालकुलेसन अलिकति बुझाउन ट्राई गरिरहेको छु, अलिकति ध्यान दिएर हेर्नु है। जस्तो हिँडा हामीले के भयो, अब लिनियर वाटरवेबाट एउटा पुल 25 मिटर राख्ने भनेर थाहा भयो, साइडमा कन्डिसन छ भने 25 मिटर राख्न सक्यो, ठ्याक्कै म्याच भयो। अब हामीले पहिला स्काउट निकाल्दै पुल कत्रो लामो हुनुपर्छ भन्ने चाहिएको भएर मैले त्यहाँबाट सुरु गरेँ। अब स्काउट डेप्थ क्यालकुलेट गर्ने बेला म डिजाइन डिस्चार्ज अहिले 35 मिटर/सेकेन्ड हुन्छ भनेर अजम गरिरहेको छु। अर्को चाहिँ ब्रिज लेन्थ चाहिँ 25 मिटर हुन्छ भनेर हामीले अहिले अगाडि फिक्स गऱ्यौँ। अब एउटा आरएल एचएफएलको आरएल चाहिँ क्रस सेक्सनबाट 107 डिजाइन डिस्चार्ज आइसकेपछि रेटिङ कपबाट हामीले कति माथिसम्म पानी बग्छ भनेर हामी एचएफएल निकाल्छौँ। मैले 107 मिटर यसको आरएल हो, यो आफैमा डेप्थ होइन आरएल हो, आरएल अफ एचएफएल भनेको 107 मिटरसम्म आरएल छ एचएफएलको भनेर मैले माने।
अब अहिलेमा देखाएको डी फिफ्टीको भ्यालु चाहिँ 2 mm भनेर अब जियो टेक रिपोर्टमा मैले एउटा भ्यालु अजम गरेको त्यो जियो टेक रिपोर्टबाट पाउन सकिन्छ। यति प्यारामिटर्सहरू थाहा पाइसकेपछि स्कार डेथ निकाल्ने फर्मुला अघि हामीले कोडमा हेरेको यसमा सबै भ्यालुहरू राख्यो भने यहाँ मैले एउटा स्याम्पल क्यालकुलेसन अलिकति बुझ्न सजिलो होला भनेर स्याम्पल क्यालकुलेसन देखाएको छु। र फाइनल समरी के आयो भने अनि स्कार क्यालकुलेट गर्ने बेलामा हाम्रो प्र्याक्टिस चाहिँ अब कोडले भनेअनुसार चाहिँ हामी जति डेप्थ आउँछ माथिबाट डिएसएफ आउँछ त्यो डिएसएफलाई चाहिँ अबुटमेन्टको लागि युज गर्ने हो भने 1.27 मलाई मल्टिप्लाई गर भन्छ अनि पियरको लागि युज गर्ने हो भने 2 मल्टिप्लाई गर्नुपर्छ भन्छ। यो कुरा एकदम ध्यान दिनुपर्छ। त्यही भएर पियर किन पियर भनेको खोलाको सेन्टरमा पर्ने भएर स्कार अलिकति अबुटमेन्टभन्दा बढी आउँछ भनेर हाम्रो जनरल कन्सेप्टलाई पनि मिल्छ त्यसमा। त्यही भएर हामीले त्यो माथिको डेप्थलाई चाहिँ 1.27 भनेको 27% बढाउनुपर्छ भनेर अबुटमेन्टमा भन्यो हामी डबल गर्नुपर्छ भनेर पियरमा भन्यो। त्यो भएर यहाँ लेभलहरू आयो यो यति डेप्थ फ्रम एचएफएल जहिले पनि स्कार डेप्थ भनेको एचएफएलबाट तल भनेर बुझ्नुपर्छ। धेरैजना झुकिन्छ बेड लेभलबाट तल होइन है मेडिकल क्लियरेन्स कति राख्ने भन्ने कुरा अब यति यहाँ स्कार डेप्थ यतिसम्म हुन्छ भनिसकेपछि अब हामी स्कारभन्दा फाउन्डेसन लेभल अलिकति तल जान्छौँ भने चाहिँ तलको समस्या सुल्झ्यो भने चाहिँ पुलको फाउन्डेसन कहाँसम्म राख्ने भन्ने कुरा हामी लगभग हामीलाई आइडिया आयो। त्यसपछि अब हामी पुल कति हाइट राख्ने त भन्ने कुरामा जाउँ त्यसलाई भर्टिकल क्लियरेन्स अन्त नेपाल रोड ब्रिज नेपाल ब्रिज स्ट्यान्डर्डले चाहिँ त्यसलाई फ्रिबोर्ड भनेर भनेको छ। अब कोडले दिएको भ्यालुजहरू चाहिँ एउटा गाइडलाइन्स भनेर बुझ्दा पनि हुन्छ है कहिलेकाहीँ। जस्तै यो साइट स्पेसिफिक छ नि अब अलिकति ठाडो खोला छ अब डेब्रीहरू बोल्डर्सहरू वगेरा आउँछ भने भर्टिकल क्लियरेन्स हामीले डिस्चार्ज थोरै भए पनि अलिक राम्रो ठुलै दिनुपर्छ किनकि अब भोलि बोल्डर चाहिँ पुललाई हिट गऱ्यो भने हाम्रो एउटा केस पनि त्यस्तो भएको छ ठाडो खोलामा माथिबाट बोल्डर बगेर आएर पुलको डेकलाई नै हाम्रो पुल नै झारेको केस पनि छ। त्यो भएर अलिकति ठाडो खोलामा हामीले फ्रिबोर्ड दिन्छौँ। उसले के भन्यो भने डिजाइन डिस्चार्ज चाहिँ 200 मिटर क्यु पर सेकेन्डसम्म हो भने 1 मिटर मिनिमम राख्यो मिनिमम हो है माथि हामीले बडीलाई बढाउन सक्छौँ अनि त्यो अनुसार विभिन्न डिस्चार्जसँगै कति फ्रिबोर्ड राख्ने मिनिमम फ्रिबोर्ड भनेर हामी भन्छौँ। अनि त्यसपछि अब हामीलाई के भयो भने फाउन्डेसनको लेभल कहाँ जाने नि भयो अब माथि हामी एचएफएलबाट फ्रिबोर्ड भनेको अथवा भर्टिकल क्लियरेन्स भनेको फ्रिबोर्डबाट 100 फिट गडरको बटमसम्म कति क्लियरेन्स भन्ने त भनेर हामीले निकालिराखेको हो। अब मैले फेरि अहिले केसलाई जोड्दै गएको छु मैले एउटा किन इक्जाम्पल लिँदै गरौँ तपाईँलाई हुन्छ नि फुलको जनरल अरेन्जमेन्ट कसरी बन्छ भन्ने कुरा सिकाउनु गइरहेको छु खास अब यो बेसिक फन्डामेन्टल कुरा गरिरहेको छु मैले। अब क्यूको भ्यालु मैले यहाँ 35 राखेँ 100 राखेको छु 35 बुझेको हुन्छ। भर्टिकल क्लियरेन्स चाहिँ यहाँ माथि गर्दाखेरि हाम्रो डिस्चार्जको लागि यहाँ 35 छ अन्त लेस देन अब मिल्छ त्यसरी लेस देन 200 भयो भने 900 राख्ने भनेको छ। मैले लेटेस्ट प्रोभाइड 1.2 मिटर भनेर भनेको छु 1200 किनभने अब यो भनेको साइट अनुसार डिपेन्ड गर्ने भएको भएर यो एउटा गाइडलाइन्स भयो योभन्दा कम्ती नराख भनेको कोडले तर त्योभन्दा बढी चाहिँ कति राख्ने भन्ने कुरा तपाईँले डिसाइड गर्नुपर्छ साइट भएको बेला साइट कन्डिसन अनुसार खोलाको नेचर अनुसार अब त्यो जियोलोजी टोपोग्राफी कस्तो छ त्यहाँ त्यो अनुसार क्लियरेन्स बढाउन घटाउन सकिन्छ तर मिनिमम यति चाहिँ राख्नै पऱ्यो। अब यो सबै कुराहरू लिएर मैले एउटा 25 मिटर लामो पुलको लागि अहिलेदेखि यसो हिसाब किताब गर्न सुरु गरेको थिएँ। मैले अहिले के निकालेँ एचएफएल मैले 107 मानेको थिएँ त्यहाँ त्यहाँबाट मेरो स्कार लेभल अबुटमेन्ट रहेन यहाँ मैले मेरोमा अहिले पियर छैन त्यही भएर अबुटमेन्टको स्कार लेभल चाहिँ 105.44 आयो। अब स्कार लेभलभन्दा म झन्डै 2 मिटर तल फाउन्डेसन राख्नुपर्छ भनेर सोचेँ एकछिन त्यो गर्दाखेरि 103.44 मेरो अबुटमेन्टको फाउन्डेसन लेभल बस्ने भयो। अब अहिले हामी गरेकै कुराहरूलाई अब चित्रले सबै कुरा हेर्न आउँछ त्यसपछि के भयो फाउन्डेसन लेभल थाहा पाइसकेपछि अब हामीले यहाँ क्लियरेन्स एचएफएलबाट अहिले भर्टिकल क्लियरेन्स फ्रिबोर्ड भनेर हामीले यसलाई भनेको हो हाम्रो गडरको बटम लेभल 100 फिट लेभल भन्छ हामीले 100 फिट लेभलसम्म कति क्लियरेन्स दिने त भन्ने मैले 1.2 अझम गरौँ भनेर भनेको थिएँ है। अनि हाम्रो गडरको आफ्नै 25 मिटर गडरको लागि मैले 2 मिटर डेप्थ यो एमएममा छ सबै डाटा 2 मिटर डेप्थ हुन्छ भनेर मैले माने भने एचएफएलबाट 1.2+2 गरेर जोड्यो भने रोड लेभल भनेको 110.2 आउने भयो। अब यसले के कुरा भने त भन्दा धेरै कुरा आयो अब डिजाइनको प्योर अब स्ट्रक्चरल क्यालकुलेसन्सहरू जान्छ यसपछि यिनै यो कुरा अहिलेसम्म गरेको कुराहरू धेरै महत्त्वपूर्ण हुन्छ यतिसम्म आउँदाखेरि नै बिग्रियो भने पछाडिको डिजाइन जति राम्रो गरे पनि काम भएन। मैले अहिले त्यही भएर भनेको रिभरको एउटा क्रस सेक्सन लिने बेलामा रियल डाटाहरू रिभरको ब्याङ्क कहाँ छ बाटो कहाँ छ भन्ने कुराहरू पनि स्पष्ट आउनुपर्ने हुन्छ त्यो भएर साथीहरूले यसमा अलिकति ध्यान दिनुपर्ने हुन्छ।
साथीहरूका प्रश्नहरूको चाहिँ मैले लास्टमै एकैचोटि उत्तर दिने प्रयास गरौँला, किन अहिले इन्डिभिजुअली एन्सर दिँदै गयो भने धेरै डिस्टर्ब हुन्छ भनेर मैले सरस्वती अब सकेसम्म म बुझाउने प्रयास गरिरहेको छु। मैले अहिले बेसिक फन्डामेन्टल कुराहरू अलिकति किन भोलि सबैले ब्रिज डिजाइन गरे पनि नगरे पनि यी कुराहरू भनेको सबैलाई थाहा भयो भने अब फाउन्डेसन डेप्थ किन धेरै गयो किन कम भयो भन्ने कुराहरू धेरैलाई अलिकति आइडिया होस् भनेर मैले खास यो त्यही भएर ट्रेनिङको टपिकको नाम बेसिक डिजाइन प्रिन्सिपल्सहरू भनेर बनाएको छु मैले। अब त्यसमा चाहिँ मैले फन्डामेन्टल कुराहरू अब प्योर स्ट्रक्चरल क्यालकुलेसन्समा धेरै टाइम दिएर भ्याउँदैन किनभने ब्रिज डिजाइन भनेको धेरै लामो टपिक हो। अब पछि हामी अब ब्रिज डिजाइनको धेरै सेसनहरू हुन्छ, अब रियल सेसनमै हामी प्र्याक्टिस गर्न सक्छौँ, त्यतिखेर पार्टिसिपेन्ट्स हुनुहुन्छ, तर यति कुराहरू जनरल आइडियाहरू लिएर त्यहाँ बस्यो भने त हामीलाई धेरै नै सजिलो हुन्छ। हामी भनेपछि कत्रो राख्ने भन्नेसम्म पुग्यौँ। ठिक छ, सर के भन्न खोज्नु भएको छ? हजुर सर, यो यहाँ सर साथीहरूले चाहिँ ब्रिजको कम्पोनेन्ट भनिदिनु पर्यो भन्ने कुरा आएको थियो, यो कम्पोनेन्ट मात्रै छोटो भनिदिनु न। हजुर सर, यसपछि चाहिँ ए हुन्छ हस् नेक्स्ट स्लाइडमा छ ठ्याक्कै। त्यही त यो अरू क्वेसनलाई चाहिँ लास्टमा एड्रेस गराउँ ल, त्यो चाहिँ भनिदिनुहोस् भनेर। साथीहरूले अब मैले यो अलिकति चाहिन्छ नै भनेर मैले अलिकति देखाउन एउटा फोटोमा देखाउन खोजिरहेको छु। अब पहिला यो कम्पोनेन्ट नै थाहा नभए डिजाइन कसरी गर्ने भन्ने कुराहरू आउँछ, तर अहिलेसम्म के भने अब अबुटमेन्ट भनेको क्लियर भनेको के भन्दा मैले धेरै बुझाउनु पर्ला जस्तो लागेन। हामी छेउछेउमा बेङ बेङमा राखेर अबुटमेन्ट भन्छौँ, बिचमा राखेर पियर भन्छौँ। पियर र पाइल भनेको चाहिँ अलिकति सुन्दा उस्तै उस्तै छुट्टियो भने पियर भनेको बिचमा राख्ने सब कलम भयो क्या, पाइल भनेको त्यो फाउन्डेसनलाई तल सपोर्ट भयो, त्यो कुरामा नझुकिनु। अब यो माथि खोला बेडभन्दा तलको देखाउनु मिल्दैन, माथिकोलाई मैले अलिक एकैकालिकति देखाउन खोजेको छु। अब ब्रिजको हामीले माथिपट्टि एउटा कुरो कस्तो भने कुन टाइपको ब्रिज भनेर पुलमाथि गाडी कुद्दाखेरि थाहा हुँदैन धेरै जसो पुलहरू, किन तलपट्टि झरेर खोलेताबाट साइडबाट हेऱ्यो भने मात्रै कुन पुल कुन टाइपको पुल रहेछ भनेर हामीलाई फिलिङ्स हुन्छ। माथिबाट बाटोबाट पुल क्रस गरिराख्दाखेरि कुन टाइपको पुल हो भनेर हामीले पत्ता लगाउनु चाहिँ गाह्रो हुन्छ है। जस्तो अब यहाँ मैले यसो सरस्वती देखाउन खोजेँ, यहाँ डेस्क स्ल्याब लेखाएको छु मैले, यो माथिको गाडी कुद्ने पार्टलाई डेस्क स्ल्याब भन्छौँ हामीले। अब यो डेस्क स्ल्याबलाई पनि हामीले अझ दुई भागमा गऱ्यो भने यो बर्डरभन्दा भित्रको लागि इन्टेरियर स्ल्याब भन्छ, बाहिरको लागि क्यान्टिलिभर स्ल्याब भनेर भन्छौँ। अर्को चाहिँ मेन कम्पोनेन्ट यो मेन गर्डर बिमलाई हामी यता बिल्डिङमा बिम भन्छौँ, यता ब्रिजमा चाहिँ गर्डर भन्छौँ। अलिकति नयाँ सुनिनु सक्छ पहिलोचोटि सुन्नु भएको साथीहरूलाई चाहिँ, यसमा क्रस गर्डर चाहिँ मैले देखाउन सकिनँ, क्रस गर्डर चाहिँ यो बिम बिमको ठ्याक्कै भित्रपट्टि हुने भएर यतापट्टि बाहिर देखिएको छैन। अर्को यहाँ ड्रेनेज स्पट भनेर देखिरहेको छ, माथि एउटा पुलमा जम्मा भएको पानी खाल्नलाई हामी एउटा पाइप निकाल्छौँ ड्रेनेज स्पट भनेर, त्यो माथि त अब यो रेलिङ पोस्ट देखिराख्नु भएको छ, जिआई पाइप हो रेलिङ पोस्टमा हामी कनेक्सन गर्ने, यसलाई जिआई पाइप बन्छ हामीले। अब माथिबाट यहाँ एक्सपान्सन जोइन्ट भन्ने हुन्छ, एक्सपान्सन जोइन्ट भनेको पुल अलिकति एक्सपान्सन हुनलाई हामी एउटा ठाउँ छोडेका हुन्छौँ, त्यो ठाउँलाई चाहिँ माथिबाट सिल गर्नलाई हामी चाहिँ एक्सपान्सन जोइन्ट भनेर हाल्छौँ। अर्को डट वाल अथवा ब्याक वाल भन्छौँ, यो भनेको अबुटमेन्टको पछाडिपट्टि यहाँ क्याप राखिसकेपछि यहाँ पछाडिपट्टिको यो पार्ट पोर्सनलाई डट वाल भन्छौँ हामीले। यो यहाँ एउटा बिम जस्तो देख्न सक्नुहुन्छ तपाईँले, यो अबुटमेन्ट हो, अबुटमेन्टको यो ठ्याक्कै बियरिङभन्दा तल बस्ने हामी अबुटमेन्ट क्याप भन्छौँ, यसको डिजाइन छुट्टै हुन्छ। अब एउटा अलिअलि पछाडि आउँछु मैले डिजाइन अबुटमेन्टको डिजाइनमा कम्पोनेन्ट्सहरू छुट्टै छुट्टै कसरी हुन्छ भनेर, यसलाई ब्याक वाल अथवा डट वाल भयो क्याप भयो, अब यसलाई हामीले स्टिम भन्छौँ, क्यापभन्दा तलको पार्टलाई चाहिँ अबुटमेन्ट स्टिम भन्छौँ। अबुटमेन्ट स्टिममा पनि यो सानसानो तपाईँहरूले यसो ध्यान दिनुभयो भने पुवाल देखिन्छ, यो भनेको पछाडिको सिपेजलाई रिलिज गर्नलाई उइपोल भनेर भन्छौँ, किनभने रिलिज भएन भने पछाडि वाटर प्रेसर बढी हुन्छ, त्यो प्रेसरले अबुटमेन्टलाई धकेल्छ, त्यो भएर हामीले त्यहाँ पछाडि जम्मा भएको पानीलाई चाहिँ रिलिज गर्ने पुवालहरू राख्छौँ, त्यसलाई हामीले उइपोल भन्छौँ। अबुटमेन्टसँग सँगै जोडेर यो वाल बनाएको छ, अब यो वालेमा हामीले अर्को आरसिसी विङ वाल पनि राख्न सक्छौँ विभिन्न एङ्गलमा, त्यो वालेमा छैन, यसमा मेसिनरी वाल राखेको छ, मेसिनरी विङ वाल भनेको छ त्यही भएर। अनि यो ठ्याक्क क्यापभन्दा माथि एउटा कङ्क्रिटको सानो ढिक्का देख्न सक्नुहुन्छ तपाईँले, हामी त्यसलाई बियरिङ बेड स्ट्रप भन्छौँ, बियरिङ त्यो माथि चाहिँ हामी बियरिङ राख्छौँ। अब यहाँ बियरिङ देखिएको छैन, यो पेडिस्टलको ठ्याक्क गडो र पेडिस्टलको बिचमा चाहिँ बियरिङ च्यापिन्छ, बियरिङले चाहिँ माथिको भर्टिकल पोल लोडलाई इजिली तल सब स्ट्रक्चरमा ट्रान्सफर गर्ने काम मात्रै हो बियरिङको चाहिँ धेरै जसो माथि। अब यहाँ तल हामीले देख्न नसकेको कुराहरू भनेको अबुटमेन्टको स्टिमभन्दा तलपट्टि अबुटमेन्ट फुटिङ हुन्छ, ओपन फाउन्डेसन हो भने पाइल हो भने तलपट्टि पाइल हुन्छ, यसमा हामी देख्न सकिएन। अर्को यतापट्टि पुल सिद्धिसकेपछि एक्सपान्सन जोइन्टभन्दा पछाडिपट्टि हाम्रो अपोज स्ल्याब भनेर भन्छौँ, त्यो जनरली 3.5 मिटर लेन्थको हुन्छ,
देखाइरहेको छ। त्यसपछि हामीले पुल सकिने साथ अप्रोच स्ल्याब बनाउँछौँ। त्यसपछि अनि हाम्रो अप्रोच रोड सुरु हुन्छ र रोडबाट गाडी आयो अप्रोच स्ल्याबमा, अप्रोच स्ल्याबबाट ब्रिज हुँदै क्रस हुने भयो। अब जनरल आरसिसी ब्रिजको कम्पोनेन्ट्सहरू मैले यसमा छुट्याउन खोजेँ। अब कम्पोनेन्ट्सहरू अब तलको त एउटै भयो, माथि सुपर स्ट्रक्चर चाहिँ ब्रिजको टाइप अनुसार फरक हुनसक्छ। अब पछि आउँदै जान्छ, भोलिको सेसनमा अलिकति मैले डिफ्रेन्ट टाइपको पुलहरूलाई म प्रेजेन्ट गर्छु, त्यहाँ अलिकति क्लियर हुन्छ भोलिको सेसनमा चाहिँ। अब पुलको डिजाइन, आजको सेसन चाहिँ अलिकति डिजाइनमा मात्रै धेरै फोकस भएको छ। बेसिक डिजाइन कसरी गरिन्छ त भन्ने कुराहरू, किन अब कोही साथीहरू डिजाइनमा इन्ट्रेस्टेड हुनुहुन्छ भने कहाँ सुरु गर्ने भन्ने कुराको चाहिँ आज एन्सर पाउनुहुन्छ तपाईँले, अनि कहाँ कहाँ हेर्ने के गर्ने सुरुवात जस हुन्छ नि, यसले अलिकति हेल्पफुल नै हुन्छ भनौँ। अब अहिले ठ्याक्कै यति बेला चाहिँ हाम्रो ब्रिजको कोडहरू हुन त अलिकति पहिले चेन्ज भएको, अब प्र्याक्टिसमा चाहिँ अब हुन थालेको छ। अहिले ब्रिजको कोडहरू चाहिँ सबै, पहिला वर्किङ स्टेट्सको मेथडको कोडहरू थियो भने अहिले सबै कोडहरू लिमिटमा आएको छ। अब लिमिटमा त्यही भएर सबै अब डिजाइनर्सहरूले लिमिटमा डिजाइन सिटहरू चेन्ज गरिदिनुहुन्छ र अहिले डिजाइनहरू लिमिटमा, किन वर्किङ स्ट्रेस मेथडको कोडहरू चाहिँ एक्सपायर भयो भनेर यो कोडले आफै लेखेको भएर अब लिमिटमा गर्नुपर्ने भएको र लिमिटमा सिटहरू बनाइराख्नु भएको छ। अलिकति प्रोभिजन्सहरू चेन्ज गराएको छ लिमिट स्टेटमा, थोरै हामीले कुरा गर्दाखेरि अलिकति अब सियरको चेकको कुराहरू, क्र्याक विड्थको कुराहरू, अलिकति वर्किङमा नभएको कुराहरू लिमिटमा आएको छ। अब अलिकति त्यो प्योर स्ट्रक्चरको कुरा भयो, म पछि पनि भनौँला त्यो कुराहरू। जनरली फलो गर्ने भनेको IRC 5 भन्छौँ, त्यसमा चाहिँ अब कत्रो लिनियर लिनियर वाटरवे भयो भने के गर्ने, फ्रिबर्ड कति छोड्ने भन्ने कुराहरू, जेनरल अरेन्जमेन्ट बनाउने बेलामा जेनरल फिचर्स भन्छ IRC 5 6। IRC 6 यो धेरै इम्पोर्टेन्ट कोड भयो, लोड एन्ड स्ट्रेस। अलिकति ब्रिजमा चाहिँ अब डेड लोड एनालाइसिस चाहिँ सबैलाई सजिलै हुन्छ, किन हामीले पढेको RCC नै हो, हामीले RCC स्ट्रक्चर जुन पढ्यौँ त्यसैको बेसमै डेड लोड एनालाइसिस गर्ने, बेन्डिङ मोमेन्ट सेयर फोर्स निकाल्ने हो। ब्रिजमा अलिकति दुःख दिने र गाह्रो भनेको लाइभ लोडको एनालाइसिस गर्नलाई हो। अब त्यहाँ डिफ्रेन्ट टाइपको भेहिकल्सहरू भनेको छ कोडले, त्यो भेहिकल्सहरू गाडी पुलमा कसरी राख्ने, कसरी राख्दाखेरि के आउँछ, कहाँनिर स्ट्रेस आउँछ, कहाँनिर बेन्डिङमेन्ट कति आउँछ भन्ने कुराहरू हामी निकाल्नुपर्ने हुन्छ, पछाडि हामी जाउँला त्यसमा। त्यो सबै कुराहरू चाहिँ लोड एन्ड स्ट्रेसेस भनेर IRC 6 भन्छ, यसको नै धेरै भर्सन आइसकेको छ अहिले, त्यो धेरै महत्त्वपूर्ण कोड भयो। अब पहिला वर्किङमा IRC 21 सिमेन्ट कङ्क्रिट र IRC 18 फ्री स्ट्रेस कङ्क्रिट भन्ने दुइटा कोड थियो, अहिले लिमिटमा चाहिँ IRC 112 भनेर लिमिट स्टेटमा दुइटा कोडलाई एकैचोटि गएर निकालिदिएको छ। अब अलिकति लिमिट स्टेटमा प्र्याक्टिस गरे झट्टै गर्दा चाहिँ अलिकति गाह्रो भनेको, त्यसमा अलिकति कोफिसियन्टहरू धेरै राखिदिएको छ, अनि अलिक अझै गाह्रो भनेको विभिन्न स्ट्रक्चर डिजाइन गर्नलाई पार्सियल सेफ्टी फ्याक्टर्सहरू विभिन्न युज गर्नुपर्छ भनेर राखिदिएको छ। त्यसले अलिकति लिमिटमा वर्किङमा प्र्याक्टिस भइरहेको मान्छेलाई लिमिटमा जाँदा अलिकति गाह्रो बनाउन सक्छ। अर्को भनेको IRC 83 इलास्टोमेरिक बेयरिङ डिजाइन गर्नु पऱ्यो भने हामीले IRC 83 हेर्छौँ। अब नर्मल्ली हाम्रो सर्ट स्पाइन ब्रेकरमा इलास्टोमेरिक बेयरिङ प्रयोग गर्ने हुन्छ। IRC 78 यो अर्को महत्त्वपूर्ण कोड भयो, फाउन्डेसन एन्ड सब स्ट्रक्चर भन्ने छ। अब फाउन्डेसनको सबै कुराहरू 78मा IRC 78मा छ, IRC 112 मैले भने, अहिले यो दुइटा मिसाएर अब लिमिट स्टेटको डिजाइनको कोड भनेर आएको छ। अब त्यसमा ए IRC 112मा बेस भएर अहिले लिमिट स्टेटबाट डिजाइन गर्ने प्र्याक्टिस सुरु भएको छ। अब मैले यो अलिकति कोडहरू अब डिजाइन सुरु गर्दाखेरि कहाँ हेर्ने त के को रेफरेन्समा सुरु गर्ने, कहाँबाट अब स्ट्रेस कहाँबाट हेर्ने, लोड कस्तो हुन्छ कहाँबाट हेर्ने कुराहरू अलिकति सजिलो होस् भनेर मैले अलिकति यसमा बुझाउन चाहेँ। अब मैले अब अलिकति यो कोडहरू हेर्ने इन्तजाम भइसकेपछि मैले सुपर स्ट्रक्चरबाट सुरु गरेँ अहिलेलाई। अब सुपर स्ट्रक्चरको डिजाइन गर्ने बेलामा हामीले अघि मैले भने डेक स्ल्याब माथिको स्ल्याब, अब विभिन्न कम्पोनेन्टहरूको डिजाइन विभिन्न आफ्नै मेथडले गर्नुपर्ने भएको भएर कम्पोनेन्ट डिजाइन गर्ने हो ब्रिजको डिजाइन गर्ने बेलामा। त्यसमा हामीले डेक स्ल्याब छुट्टै डिजाइन गर्छौँ, डेक स्ल्याबमा पनि क्यान्टिलिभर छुट्टै गर्छौँ, इन्टरनेट स्ल्याब भनेर छुट्टै गर्नुपर्ने हुन्छ डेक स्ल्याबको डिजाइन गर्ने बेलामा। अब पछाडि आउँछ लाइभ लोडहरू, विभिन्न लोडिङले कसरी राख्ने, कति छोड्ने, यता छेउबाट कति उतापट्टि लर ढुइल हाल्ने भन्ने कुराहरू पनि पछि भन्छ कोडले, म आउँछु त्यसमा। अनि अब मेन गर्डरको डिजाइन छुट्टै पाटो भयो, एउटा बिम डिजाइन हो यो, हामीले अब सिम्पल पढेकै सिम्पली सपोर्टेड बिम डिजाइन गर्ने हो। अब क्रस गर्डर हामीले अब अलिकति स्टिफनिङको लागि क्रस गर्डर राख्छौँ यो ब्रिजको उमा, यो तिनवटा छुट्टै छुट्टै डिजाइन गर्नुपर्ने हुन्छ। अब डिजाइन गर्न सुरुमा अब मैले अघि भनिसकेँ डेड लोडको एनालाइसिस भनेको हामीले जानेकै बुझेकै हो, किन लम्बाइ चौडाइ
के अरे लेंथ ब्रेथ हाइट गुणा गुणा करने डेन्सिटी गुणा करके डेड लोड आँच डेड लोड को डेड लोड में दिने मिनिमम सेयर फोर्स सजिले निकाल सकता हमें पढ़ी फर्मुला में ब्रिज में तब को ये डेड लोड को एनालाइसिस धेरे गाह्रो छैन हमला समस्या भनेको लाइव लोड को एनालाइसिस हो अलिकति गाह्रो बुझ्न गाह्रो त्यसको लागि पहिला लोड बुझ्नु पर्यो मैं यहाँ लेखे लोड टू बी कंसिडर डेड लोड सुपर स्ट्रक्चर डिजाइन भित्र समय हमें अब भूल्न भएन त्यसमा डेड लोड को एनालाइसिस गर्नु पर्यो डेड लोड ले दिने विभिन्न ठाउँमा दिने मिनिमम र सेयर फोर्स निकाल्न सक्नु पर्यो त्यो अलिअलि म पछि पनि आउँछु अब सबभन्दा गाह्रो भनेको लाइभ लोड भनेको गाडीहरू अब कोडले विभिन्न खालको गाडीहरू दिएको छ त्यो गाडीहरूलाई कसरी हाल्ने अब हामीले आइआरसी क्लास ए भन्छौँ अब यो अब नाम पनि अलिकति फेमिलियर हुँदै जाउँ अनि आइआरसी क्लास ए एउटा मात्रै भेहिकल छ आइआरसी क्लास सेभेन्टी आर भन्छ तिनीहरूले उनीहरूले सेभेन्टी आरमा चाहिँ के छ व्हील ट्र्याक र बोगी भनेर तिन थरी लोड राखिदिएको छ एउटा व्हील लोड छ सेभेन्टी आरको एउटा ट्र्याक लोड छ एउटा बोगी छ इनोको लोड पनि फरक फरक छ म पछि देखाउँछु कस्तो हुन्छ त्यो गाडी भनेर अर्को चाहिँ अब हामीले डेड लोड लाइट लोड पछि पेडिस्ट्रियन लोड भन्छ पेडिस्ट्रियन लोड पनि कसरी लिने कति लिने कत्रो पुलमा कसरी लिने भन्ने कुरा कोडले स्पष्ट लेखिदिएको छ अब यो कुराहरू हामीले आइआरसी सिक्समा हेर्नु पऱ्यो लोड एन्ड स्ट्रेसेस भन्नेमा अब मैले थोरै लाइट लोडको विषयमा बोल्न चाहेँ एकछिन मैले यहाँ यो कोडबाटै क्लिक गरेको यो त्यो भनेको अब अलिकति हामीलाई डिजाइनमा महत्त्वपूर्ण कुरा भने कस्तो हुन्छ भने यो एउटा एक्सेलको लोडहरू दिइरहेको छ यसले हामीले क्लास ए लोडमा छौँ है अहिले अब मैले अब विभिन्न लोडहरू कस्तो कस्तो छ भनेर एकछिन भन्छु अब हामीलाई महत्त्वपूर्ण कुरा भनेको यो एक्सेलको स्पेसिङ कति कति स्पेसिङमा पाङ्रा छ गाडीको त्यो एउटा महत्त्वपूर्ण हुन्छ डिजाइन गर्ने बेलामा अनि कतिवटा पाङ्रा छ यो पाङ्राको लोड कति हो हामीले एक्सेल लोड भन्छौँ 2.7 टनमा छ यो टनको 27 किलो न्युटन हो 27 किलो न्युटन 114 भयो भनेको आइआरसी क्लास ए लोड भनेको अब एउटा अलिक लोड भनेको कि एउटा अजुम है यस्तो खालको गाडी हुनसक्छ यसको लागि डिजाइन गर भनेर एउटा अजुम गरेको अब हामीले देखेकै हुनुपर्छ भने छैन त्यो भनेको तपाईँको टोटल लोड चाहिँ क्लास एको टोटल लोड भनेको 55.4 टन हुन्छ 1554 किलोमिटर किलोमिटर भन्यो भने हामीले अब अलिकति डिजाइनमा चाहिँ किलोमिटर युनिट धेरै चलाउने भएको भएर मैले अलिकति किलोमिटरमा फोकस गर्न खोजेको तपाईँहरूले टर्नमै भन्न पनि सक्नुहुन्छ अब डिजाइन गर्ने बेलामा चाहिँ यो गाडी एउटा हाल्ने अथवा दुईवटा हाल्ने भन्ने कुराहरू फेरि अर्को पार्टमा आउँछ त म अलि पछि जान्छु अनि यसको टोटल लेन्थ एक्सएल टु एक्सएल भनेको 18.8 छ यो पनि हाम्रो डिजाइनमा काम लाग्छ यहाँदेखि यहाँसम्म यो गाडीको लेन्थ भनेको 18.8 मिटरको गाडी रहेछ अनि टोटल वेट भनेको 55.4 रहेछ टन हाम्रो क्लास ए बुझ्यौँ अब क्लास सेभेन्टी आर व्हील भन्छ अब सेभेन्टी आरको तिन थरी भएको भएर मैले यहाँ व्हील छ अनि यहाँ तलपट्टि ट्र्याक हो यो अनि यो बोगी हो अब व्हील लोड भनेको सेभेन टु थ्री फोर फाइभ सिक्स सेभेनवटा व्हील रहेछ 8 टन भयो 12 17 17 17 17 17 को चारवटा 12 को दुईवटा र 8 टनको एउटा यति यति स्पेसिङमा छ भनेर लेखा छ यो टोटल लोड चाहिँ यो 1000 टन लेखेछु मैले 100 टन हो 1000 किलो न्युटन हो टोटल लेन्थ भनेको यो गाडीको लेन्थ भनेको 13.4 हो हामी क्ला आइआरसी क्लास सेभेन्टी आर व्हील भनेको यो बुझ्नु पऱ्यो अब ट्र्याक भनेको चाहिँ अब हामीले देखिराखेको त्यो च्यानवाला हामी एक्सावेटर टाइपको भनौँ न त्यो च्यान दुईवटा च्यान मात्रै हुन्छ यसमा यसको 35 टन भयो दुईवटा अनि टोटल लोड चाहिँ 700 टन भयो 700 किलोमिटर 70 टन हो मैले यहाँ अलिकति युनिट लेख्दाखेरि मिस्टेक गरेछु यसको लेन्थ भनेको 4.57 मात्रै हुन्छ त यो सानो इन्टेन्सिटीमा लेन्थमा ठुलो इन्टेन्सिटीको लोड आउने भएको भएर यो सबै लोडहरू लोडिङहरू पनि चेक गर्नुपर्छ त्यस्तै बोगी लोड भनेर हामीले यहाँ दुईवटा हुलोला छ यो धेरै युज त हुन्न तर चेक गर्नुपर्छ भनेर राखेको छ यो पनि बिबी स्टोनको दुईवटा भयो अब यो लाइट लोडको सक्यो अब यसपछि के भयो पेडिस्ट्रियन लोड भयो भन्ने लिनुपर्छ भनेको छ त्यो पेडिस्ट्रियन लोड चाहिँ कसरी लिने भन्ने कुरामा चाहिँ मैले अब ठ्याक्कै यो पोइन्ट बीबाट गएँ 7 मिटरभन्दा ठुलो र 30 मिटरसम्म पुलको लेन्थ स्पान छ भने यो फर्मुला लगाऊ भन्नुभयो यो पी भनेको पिडिएस भनेको के एल भने एल भनेको ब्रिजको स्पान भइहाल्यो पिडिएस भनेको चाहिँ यो 400 अथवा 500 लिए भनेर भनेको छ अहिले केजी पर मिटर स्क्वायर यहाँबाट हामी पेडिस्ट्रियन लोड लिने भयो
माथिबाट अनि 30 मिटर भन्दा ठुलो भयो भने यो फर्मुलाबाट क्यालकुलेट गर्नुपर्छ भनेर भन्दै छ कोडले. अब यो कोडकै क्लजहरूले मैले यहाँ सर्ट गरेर राखेँ, स्क्रिनसट गरेर. अब कम्बिनेसन, अब जस्तो गाडीको विड्थ अनुसार कति कसरी राख्ने त भन्ने कुरा आउँछ यो कोडमै भएको. जस्तो हामीले अहिले जनरली प्र्याक्टिसमा भएको मिनिमम विड्थ भनेको 6 मिटर, क्यारियर विड्थ 6 मिटर हुनुपर्छ भन्छ हाम्रो गभर्मेन्टको रुल्स अनुसार पनि. अनि त्यसमा हामीले फुटपाथ कति राख्ने त्यो अनुसार अब हामीले एक थरी पुल चाहिँ अहिले 8.4 मिटर भनेको 6 मिटर क्यारियर विड्थ, दुईतिर फुटपाथ 1.2 गरेर 8.4 टोटल वेस्टको बनाएको हुन्छौँ. अर्को हामीले 6 मिटरलाई चाहिँ इन्टरमिडिएट लेन भन्छौँ. डेडिकेटेड टु लेन भनेको 7.5 मिटर क्यारियर विड्थ हुनुपर्छ. 7.5 मिटर भयो भने क्लासेको दुइटा गाडी हाल्नुपर्छ भन्छ कोर्टले. अनि 7TR को चाहिँ एउटा सिङ्गल लिने हाल र बाँकी रकममा इभिएल हाल भनेर भन्छ कोर्टले. पछि टेबलमा देखाउँछु म. अब यो भनेको अब गाडी कतिवटा राख्ने भन्ने कुरो थाहा भइसकेपछि माथि हाम्रो यो डेक हो, डेकमा गाडी यता कति छोड्ने भन्ने कुराहरू कोडमा सबै डिटेल भनिदिएको छ. कति छोडेपछि यो हुल हाल्ने, त्यो त्यो हुलको पोजिसन अनुसार हाम्रो बेन्डिङ मोमेन्ट र सेयर फोर्सको तल फरक पर्ने भएको भएर हामीले यो ट्रान्सफर्स पोजिसनिङ अफ द भेहिकल्स भन्छौँ हाम्रो भाषामा चाहिँ पुल डिजाइन गर्नलाई. कहाँनिर गाडी राख्ने, एउटा राख्ने, दुइटा राख्ने, दुइटा गाडीको बिचमा स्पेसिङ कति हुनुपर्छ कोडले स्पष्ट लेखिदिएको छ. कतिवटा भेहिकल राख्दा के हुन्छ त्यस्तै गरौँ. अब मैले अलिकति अब बेसिक फन्डामेन्टल कुरा मात्रै भन्छु अहिलेलाई, अब अहिले डिटेलमा जान भ्याउँदैन किनकि हामी टाइम धेरै छैन, 3 दिनमा धेरै कुरा इन्क्लुड गर्नु छ. जस्तो अब अहिले कसरी गरिन्छ त भन्ने कुरा जानौँ, पछि अलिकति प्र्याक्टिस गर्नु लाग्थ्यो. अब बुकहरू छ, कोडहरू छ, त्यहाँबाट पढ्दै गयो भने यति बुझेपछि अलिकति सजिलै हुन्छ भनौँ न काम सुरु गर्नलाई. अब स्ल्याबको एनालाइसिस मैले भयो भने स्ल्याब छुट्टै गडर डिजाइन गर्नुपर्छ, गडर छुट्टै डिजाइन गर्नुपर्छ, अनि क्रस गडर छुट्टै भन्ने कुराहरू भनेको थियो सुपर स्ट्रक्चर डिजाइन गर्दाखेरि. एउटा स्ल्याबको प्यानल लिनु पऱ्यो है. अब त्यो प्यानल लिने बेला हाम्रो मेन गडरको स्पेसिङ र क्रस गडर कति स्पेसिङ छ भन्ने बिचको एउटा स्ल्याबको प्यानल हामीले छुन्छौँ. अब त क्रस गडरको स्पेसिङ अनुसार 1A स्ल्याब हो कि 2A स्ल्याब भनेर छुट्टिन्छ कुन डिजाइन गर्ने भनेर. अनि त्यहाँबाट हामीले एउटा प्यानल ल्याइसकेपछि त्यो प्यानलमा आउने लङ स्पान र सर्ट स्पान मोमेन्ट भनेर हामीले निकाल्नुपर्छ. त्यो चाहिँ कहाँ आउँछ भन्दाखेरि तपाईँको पिकर्स कप भन्ने एउटा कर्भ हेर्नुपर्छ. अलिक स्ल्याबको डिजाइन चाहिँ अलिक गाह्रै छ, उमा त्यति अलि झन्झटिलो प्रक्रिया छ कि स्ल्याब डिजाइन गर्दा ब्रिजको चाहिँ. फिगर्स कर्भबाट हामीले लङ स्पान र सर्ट स्पानको मोमेन्ट बताउँछ भनेर हामीले यो फर्मुला एउटा दिएको छ. यो मेमो भनेको चाहिँ पोइजन्स रेसियो भन्छ, अनि इम्प्याक्ट फ्याक्टरले गुणा गर्ने. इम्प्याक्ट फ्याक्टर कसरी निकाल्ने भनेर म पछि आउँछु. यो त लोड भइहाल्यो, यमन र यमन त्यहाँबाट आउँछ. सर्ट स्पान र लङ स्पान मोमेन्ट र दुइटा निकाल्नु पऱ्यो. त्यो दुइटा अलिकति मैले यहाँ समरी सर्ट गरेको छु. जस्तो स्ल्याबमा त्यो प्यानलले दिने डेड लोडको मोमेन्ट भनेको यति आयो, सर्ट स्पानमा यति आयो, लङ स्पानमा यति आयो, अनि आइएसिकका 7TR ट्र्याकले यति दियो, व्हिलले यति दियो, क्लासेले यति दियो. अब डिजाइन मोमेन्ट भनेको के त भन्दाखेरि जस्तो यसमा झुकिन के भएन भने जस्तो लिने चाहिँ म्याक्सिमम हो. जस्तो यो केसमा के गर्नु पऱ्यो भने 40.98 भनेको म्याक्सिमम बेन्डिङ मोमेन्ट हो, प्लस डेड लोड त सधैँ आउँछ. डेड लोड त फिक्स नै हो, लाइभ लोड चेन्ज हुने हो हाम्रो. 40.98 प्लस यो दुइटा जोडेर 45.05 हामी डिजाइन बेन्डिङ मोमेन्ट भन्छ सर्ट स्पान मोमेन्ट. अनि यता लङ स्पान मोमेन्ट भनेर 19.63 ल्याएको छ. यो भनेको के भयो 18.5 क्लासेले दिने लङ स्पान बेन्डिङ मोमेन्टलाई डेड लोडको बेन्डिङ मोमेन्ट जोडेर यति भयो भनेको. अब अहिलेसम्म हामीले यत्रो दुःख गरेर निकाल्न खोजेको सर्ट स्पान र लङ स्पानको बेन्डिङ मोमेन्ट कति आउँछ भन्ने नै हो. र त्यो अनुसार मैले यसमा चाहिँ सबै पोर्सनमा चाहिँ अब एनालाइसिसको पार्ट समेटेको छु. अब पछि मोमेन्ट आइसकेपछि डन्डी निकाल्नु त, सेक्सन र डन्डी निकाल्नु त सबैलाई आइहाल्छ. त्यो आरसिसी हामीले प्र्याक्टिस गरेको कुरा त्यो धेरै धेरै इम्पोर्टेन्ट मैले यसमा दिइनँ. अब अहिले एनालाइसिस नै महत्त्वपूर्ण कुरा हो. बेन्डिङ मोमेन्ट सेयर फोर्स निकालिसकेपछि त पछाडि डन्डी र सेक्सन त निकाल्नु सबैलाई आइहाल्छ. अब स्ल्याब पछि मेन गर्डरमा गएँ. मेन गर्डरको बिम नै भनौँ, ब्रिजको बिम. अब डिजाइन गर्ने बेलामा अलिकति भनौँ न स्ल्याब अलिकति झन्झटिलो हो. अनि सबभन्दा महत्त्वपूर्ण भनेको चाहिँ अझ यो मेन गर्डरको आउँछ, किनकि हाम्रो लोड सबै लिने भनेको यसैले नै हो ब्रिजको. स्ल्याबले लोड यसैमै ट्रान्सफर गर्यो, यसले चाहिँ बेरिङमा दिने हो लोड चाहिँ पछि गएर. अब यसमा पनि के भयो भने डेड लोडले दिने बेन्डिङ मोमेन्ट र सेयर फोर्स पहिला निकाल्नु पऱ्यो. त्यो पनि कहाँ कहाँ निकाल्नु पऱ्यो, अब यसको चाहिँ अलिकति कथा लामो छ. जस्तो
अब मैले एउटा फर्मुला लेखेको छु, फर्मुला कसरी आयो भनेर मैले यहाँ डेरिभेसन पनि गरेर अलिकति बुझाउने ट्राई गरेर आएको छु। मैले थोरै यहाँनिर भन्छु, यो सबैले बुझ्नुहुन्छ, सिम्पल क्यालकुलेसन हो, तर मैले अब अलिकति कसैलाई फेरि अलमल्लो हुन्छ कि अनि थोरै क्यालकुलेसन देखाउन खोजेको हो। एउटा मैले यहाँ यल स्पान भएको, अब अहिले हाम्रो अहिलेको इक्जाम्पल लिने होइन, 25 मिटरको यो यल भयो, सिम्पली सपोर्टेड हुन्छ, यहाँ यहाँ सपोर्ट भयो, अनि अब माथि मैले एउटा मेन गर्डर अझम गरेँ, अहिलेमा आउने के भयो, त्यो युडिया लागिरहेको छ माथिबाट, मैले अहिले डेड लोडको बेन्डिङ अर्डर सेप देख्नु खोजेको छु, लाइभ लोडको पछि आउँछ, जस्तो अब माथिबाट दिने स्ल्याबको लोडहरू एउटा क्रस गर्डरको चाहिँ पोइन्ट लोड भनेर हाल्नुपर्छ, स्ल्याब र पेडिस्टन लोड फुटपाथको लोडहरू सबै युडिएल भएर आउँछ बिममा आउँदाखेरि, त्यही भएर डब्लु किलोमिटर पर मिटर भनेर राखेको छु मैले त्यो युडिएललाई। अब हामीले चाहिँ बिम डिजाइन गर्ने बेलामा विभिन्न सेक्सनमा अब जिरोमा हेर्नु पऱ्यो, 1/8, 2/8, 3/8, 4/8 हामी चेक गर्छौँ बेन्डिङ मोमेन्ट सर्फेस कति कति आउँदो रहेछ भनेर, जस्तो सेन्टरमा हामीलाई निकाल्नु परेको भए डेड लोडले दिने बेन्डिङ मोमेन्ट हामीलाई सजिलो हुन्थ्यो, किन हामीले जानिरहेको फर्मुला थियो डेड लोड बेन्डिङ मोमेन्टहरू WL²/8 हो सबैले, त्यो सेन्टरमा निकाल्नु परे भए त भइहाल्यो भयो, म्याक्सिमम् बेन्डिङ मोमेन्ट त्यही हो, तर हामीले अरू पनि सेक्सनमा बेन्डिङ मोमेन्ट कति हुन्छ त भनेर पछि हामीले डन्डी दिने बेलामा त्यसरी नै त्यो बेन्डिङ मोमेन्ट अनुसारको डन्डी प्रोभाइड गर्ने भएको भएर सेयर फोर्स र बेन्डिङ मोमेन्ट अरू सेक्सनमा पनि हेर्नु भएको पऱ्यो। एउटा कमन फर्मुला चाहियो हामीलाई भनेको, यो एक्स भनेको भेरिएबल भयो, अब भनेको त्यो बेन्डिङ मोमेन्ट कहाँ चाहियो भन्दा एक्स डिस्टेन्समा चाहियो भनेर मैले अलिकति अनि त्यो एउटा फर्मुला कमन फर्मुला बनाइसकेपछि जहाँ जहाँ पनि निकाल्न सकिन्छ भनेर मैले थोरै डेरिभेसन यहाँ देखाउनु ट्राई गरेको छु। अब यो सबैले बुझ्नुहुन्छ, अब यो WL/2 रियाक्सन आउने भयो यहाँ दुइटा आँखा पर्दाखेरि, बेन्डिङ मोमेन्ट एक्स डिस्टेन्स फ्रम सपोर्ट, सपोर्टबाट एक्स डिस्टेन्समा बेन्डिङ मोमेन्ट कति हुन्छ त भन्दाखेरि WL/2 × X गरेर यताबाट दिने, अनि माइनस अब यो युडिएल यतिको युडिएलले दिने WX×X/2 भयो भन्दाखेरि यो एउटा WX/2 अनि L-X भन्ने एउटा फर्मुला। यो फर्मुला डेरिभेसन भइसकेपछि हामीलाई के सजिलो भयो भने, अब हामीले जहाँको पनि यो बिममा जहाँ पनि हामीले बेन्डिङ मोमेन्ट निकाल्न सक्ने भयो, किनकि एक्स भनेको हामीले भेरिएबल भयो, एक्स हामीले अलिकति भेरी गरिदिने बित्तिकै हामीले जहाँ चाहियो त्यहाँ निकाल्न सक्छौँ। अब मैले यो फर्मुलाले काम गर्छ कि गर्दैन त भनेर ट्राई गर्नलाई हामीलाई सपोर्ट सेन्टरमा बेन्डिङ मोमेन्ट थाहा छ भनेर, सेन्टरमा भनेको एक्स भनेको L/2 हो भने तल चाहिँ मैले W×X भ्यालु L/2 राखेर यहाँ हेरेर WL²/8 हो, हामीलाई थाहा भयो क्या फर्मुला हो बेन्डिङ मोमेन्ट डेल्टा टु दिने बेन्डिङ मोमेन्ट, भने बेन्डिङ मोमेन्टको कथा सक्यो। अब सेयर फोर्स पनि त्यसरी नै एक्स एकमा यहाँ एक्स डिस्टेन्स यतापट्टि सेयर फोर्स कति आउँछ त भनेर मैले यहाँ निकाल्न खोजेँ, निकाल्दा एउटा कमन फर्मुला निकालेँ, अनि सपोर्टमा कति हुन्छ भन्दा WL/2 हो, हामीलाई थाहा भएको सेयर फोर्स म्याक्सिमम् सपोर्टमा आउँछ। त्यसपछि मैले अलिकति क्यालकुलेसन देखाइसकेपछि सबैलाई मैले एकैचोटि यो राख्नु भन्दा यो राखेपछि अलिकति यो भित्रको कथा के रहेछ भने अलिकति त्यो थाहा भएकै कुरा बेसी हामीले पहिला पढेको बेन्डिङ सेयर फोर्स पढ्ने बेलामा सुरु नै यहीँबाट गरेको जस्तो लाग्छ। अब मैले यहाँ रिजल्ट त अलिकति ताने, अब हामी अहिले डेड लोडमै छौँ, लाइभ लोडमा गएको छैनौँ, सबैले अलिकति सम्झिनुपर्ने कुराहरू। अब यो डिस्टेन्स कति कति डिस्टेन्समा हेर्ने, के अरे बेन्डिङ मोमेन्ट भनेर यहाँ छ 0 हेरेर 3.1, 6.25 गर्दाखेरि आएको 25 मिटर लिएको यो केस गर्दा, अनि सेन्टरमा भनेको 12.5 गरेको पछाडिको रेप्लिकेट हुन्छ, हामीले 12 सेन्टरसम्म डिजाइन गरेपछि पछाडिको रेप्लिकेट नै हो। त्यसपछि बेन्डिङ मोमेन्ट आयो, फरक फरक बेन्डिङ मोमेन्ट आयो, बेन्डिङ मोमेन्ट चाहिँ अब डेड लोडले सेन्टरमा म्याक्सिमम् हुने पऱ्यो, सपोर्टमा 0 हुने भएर 3225 आएछ, 3225 यहाँ चाहिँ 0 आयो। त्यसरी नै अहिलेको फर्मुला अनुसार सेयर फोर्स पनि निकाल्नु पऱ्यो डिफ्रेन्ट ठाउँमा, त्यसरी नै सेयर फोर्स निस्क्यो, सेयर फोर्स अब नियर अबाउट 0 आउन खोजिरहेको छ सेन्टरमा, यहाँ सपोर्टमा चाहिँ सेयर फोर्स म्याक्सिमम् आयो। त्यति कथा भइसकेपछि बेन्डिङ ब्रिजको बिममा डेड लोडले दिने बेन्डिङ मोमेन्ट र सेयर फोर्स चाहिँ हामीलाई अलिकति थाहा भयो। अब गाह्रो भनेको यो सजिलो कुरा हो, गाह्रो भनेको लाइभ लोडको एनालाइसिस गर्नु हो। अब यो लाइभ लोडको एनालाइसिस गर्ने बेन्डिङ मोमेन्ट सर्फेस निकाल्ने धेरै तरिका छन्, डिजाइनरले आआफ्नो धेरै तरिकाले गर्नुहुन्छ गर्दाखेरि, अब मैले चाहिँ एउटा एक्सेल सिटमा फर्मुला बनाएर एउटा अलिकति सजिलो तरिका बनाएको छु। यो भनेको कन्सेप्ट बेसिक कन्सेप्ट हो, यहाँ ILD एउटा ILDको कन्सेप्ट, ILDको कोअर्डिनेट राखेर अनि यो जुन जुन लोड हो त्यो लोडलाई यो ओर्डिनेटले गोडन गरेपछि त्यहाँ आउने बेन्डिङ मोमेन्ट निक्लिन्छ। मैले चाहिँ अब एउटा 25 मिटर स्पानको 6.25 बेन्डिङ मोमेन्ट कतिखेर म्याक्सिमम् हुन्छ त भनेर क्लास, यो पनि सबै लोड हालेर चेक गर्नुपर्छ, त्यही भएर लाइभ लोडको एनालाइसिस ब्रिजमा एकदमै गाह्रो कुरा हो। जस्तो मैले अहिले यहाँ हेर्न खोजेको एउटा सेम्पल क्यालकुलेसन देखाउन खोजेको, जेड भनेको यो X 6.25 उतापट्टिको सेक्सनमा मैले बेन्डिङ मोमेन्ट हेर्न खोजेको,
पच्चीस मिटरको पुलमा मैले अहिले आइएससी क्लास ए लोडिङको गाडी गुडाइरहेको छु भनेको पनि यहाँ यसो हेर्नुहुने अलिक डायग्रामबाट पनि स्पष्ट हुन्छ। यहाँ अगाडिको 27-27 को दुईवटा विलो अगाडि मैले देखाएँ अनुसार, अनि यो पछाडिको 114 को विलो, यो पछाडिको 68, 68, 68 को चारवटा विलो हामीले आइएससी क्लास ए भनेर त्यही पढेका थियौँ। यो गाडीको पोजिसन लङ्गिट्युडनल पोजिसन चाहिँ कहाँनिर हुँदाखेरि के अरे 6.25 मैक्सिमम मुभमेन्ट के अरे बेन्डिङ मोमेन्ट आउँछ र त्यो मैक्सिमम बेन्डिङ मोमेन्ट कति भन्दा हामीले निकाल्न खोजेको त्यो अनुसार मैले अब यसको आइएलडीबाट आइएलडीको वर्ड नै निकालेँ। यसको धेरै तरिका छन्, अब बुकहरूमा हेर्नुभयो भने अब धेरैजना धेरै तरिकाले निकाल्नुहुन्छ। अनि अब यो विलहरूको पोजिसन जस्तो 27 को विल भनेको अब मैले यहाँ यो निकालेँ 1.95 भनेको यो अगाडिको विल यो सपोर्टबाट 1.95 बसेको बेलामा यहाँ म्याक्सिमम् एन्डिङ मोमेन्ट आउँदो रहेछ। यहाँ अलिकति हिन्ट्स के पनि पाउन सकिन्छ नि जनरल आइडिया, जस्तो यो 114 भनेको ठुलो लोडको व्हिल हो नि, जहाँ निकाल्यो त्यो व्हिलको झन्डै नै त्यही वरिपरि आउँछ क्या हामीलाई अब यसो झट्टै हेर्दाखेरि देखिने भनेको 114 को व्हिल 6.25 वरिपरि आउँछ आउने यो म्याक्सिमम् एन्डिङ मोमेन्ट निकालेको कन्डिसनमा त्यो यहाँ बसेको हुन्छ। त्यसरी नै हामीले अब स्पेसिङ व्हिलको स्पेसिङ अनुसार यहाँ स्पेसिङ तान्दै गयौँ अनि यहाँ ओर्डिनेटहरू आयो, ओर्डिनेटलाई यो ले लोडले गुणा गरेपछि हाम्रो बेन्डिङ मोमेन्ट आउँछ अनि बेन्डिङ मोमेन्ट त्यो कति आयो 1730 आयो है 6.25 आउने बेन्डिङ मोमेन्ट म्याक्सिमम् बेन्डिङ मोमेन्ट क्लास ए लोडिङको लागि। यसरी नै हामीले 7TR व्हिलको 7TR ट्र्याकको बोकेको सबै गाडी गुडाएर हेर्नुपर्छ यो ठाउँमा कुनले दिने के अरे बेन्डिङ मोमेन्ट म्याक्सिमम् आउँछ त्यो डिजाइनको लागि त्यतिखेर त्यो बेन्डिङ मोमेन्ट लिएर जानुपर्छ। यो सबभन्दा गाह्रो कुरो भनेको यही हो, ब्रिजको डिजाइनमा अलिकति लाइभ लोडको एनालाइसिस चाहिँ गाह्रै छ। अलिकति मैले अब यहाँ समराइज गर्नतिर गइरहेको छु। लाइभ लोडको बेन्डिङ मोमेन्ट त्यसरी नै मैले अब विभिन्न लोडहरू हाल्दाखेरि मैले यहाँ एउटा डिजाइनको क्लिप हालेको छु, जस्तो विभिन्न ठाउँमा बिमको L/0 L/8 2L/8 3L/8 4L/8 विभिन्न लोडिङ्सले दिने बेन्डिङ मोमेन्ट डिजाइन बेन्डिङ मोमेन्ट के अरे आउनु बाँकी छ, बेन्डिङ मोमेन्ट त्यहाँ आएको रियल बेन्डिङ मोमेन्ट हो यसरी आयो। अब त्यसरी नै सेयर फोर्स पनि हामीले निकाल्यौँ विभिन्न लोडलाई पोजिसनिङ गरेर म्याक्सिमम् कुन कुन ठाउँमा कति बेला आउँछ भनेर। अब हामीले डिजाइन बेन्डिङ मोमेन्ट निकाल्नलाई अलिकति अरू कुरा पनि चाहिन्छ, जस्तो मैले यहाँ राखेँ। अब यति निकालिसकेपछि हामीले के गर्नुपर्छ, डिजाइन बेन्डिङ मोमेन्ट निकाल्नुपर्छ। यो मोमेन्टलाई के डिजाइन बेन्डिङ मोमेन्ट कतिखेर भनिन्छ भन्दा इम्प्याक्ट फ्याक्टर र डिस्ट्रिब्युसन फ्याक्टरले गुणा गर्नुपर्छ। यो भनेको के हो भनेर म पछि फेरि यसको एउटा स्लाइड बनाएको छु अनि यहाँ चाहिँ गुणा गरिसकेपछि अब मैले डिजाइनको एउटा सिटको क्लिप यहाँ राखेको छु। डिजाइन बेन्डिङ मोमेन्ट भनेर मैले मैले निकालेको इम्प्याक्ट फ्याक्टर र डिस्ट्रिब्युसन फ्याक्टरले गुणा गरेर यहाँ डिजाइन बेन्डिङ मोमेन्ट राखेको छु विभिन्न सेक्सनको र सेयर फोर्स पनि त्यही अनुसार राखेको छु। अब अलिकति मैले यहाँ इम्प्याक्ट फ्याक्टर कसरी निकाल्ने, अब बेन्डिङ मोमेन्ट सेयर फोर्स त आयो विभिन्न ठाउँको, अब हामीलाई के चाहियो इम्प्याक्ट फ्याक्टर र डिस्ट्रिब्युसन फ्याक्टर चाहियो। डिस्ट्रिब्युसन फ्याक्टर चाहिँ भनेको ठुलो कुरो होइन, जस्तो हामीले तल तिनवटा बिम राख्यौँ एकछिन सपोज द्याट तिनवटा बिम भयो भने के हुन्छ गाडीको पोजिसनिङ अनुसार त्यो बिममा त्यो लोड डिस्ट्रिब्युट कसरी हुन्छ भनेर हामीले डिस्ट्रिब्युसन फ्याक्टर भनेर भन्छौँ। त्यो फ्याक्टर निकाल्छौँ हामीले कुन बिममा कति पर्सेन्ट लोड जान्छ त कुन बिमले कति पर्सेन्ट लोड लिन्छ भनेर, त्यो कोडले विभिन्न कसरी राख्ने पोजिसनिङ कसरी राख्ने लाइभ लोडको भनेर भनेको छ, त्यो अनुसार हामीले डिस्ट्रिब्युसन फ्याक्टर पनि निकाल्छौँ। इम्प्याक्ट फ्याक्टरको अलिकति हेरौँ, अलिकति यो सजिलो छ। इम्प्याक्ट फ्याक्टर त कोड स्पष्ट भनिदिएको छ, यो कोडको क्लिप हो के भन्छ उसले भन्दा इम्प्याक्ट फ्याक्टर 4.56+L ल्यु आरसिसी ब्रिजको लागि भनेको यो क्लास ए लोडिङ लेनेको इम्प्याक्ट फ्याक्टर, फेरि विभिन्न लोडिङको फरक फरक हुन्छ है। क्लास ए र क्लास बी चाहिँ अब हामीले अहिले युज गरेका छैनौँ, क्लास एको लागि आरसिसी ब्रिज हो भने यो फर्मुला लगाएर इम्प्याक्ट फ्याक्टर निकाल, अनि स्टिल ब्रिज हो भने यो 9/13.5+L भन्ने फर्मुला निकाल, एउटा यहाँ ग्राफ पनि दिएछ। अनि अब क्लास ए 7TR लोडिङ भयो भने के गर्ने, स्पान अनुसार उसले फरक फरक बनाएको छ, जस्तो
त्यसको पनि ट्र्याकमा आयो भने के गर्ने, व्हीलमा आयो भने के गर्ने भनेर भनेको छ। अब 9 मिटर अन्त सानो आयो भने उसले 25% बढायो भन्दा रहेछ, 9 मिटर अन्त बढी भयो भने के गर्छ ट्र्याक भेहिकललाई मा इम्प्याक्ट फ्याक्टर 10% अप टु स्पान 40 मिटर भनेको जति लोड आयो त्यसलाई 10% बढाउनु पऱ्यो 40 मिटरमा ट्र्याक भेहिकल केसमा। अनि त्यहाँभन्दा 40 मिटरभन्दा बढ्यो भने यहाँ ग्राफ छ अथवा यही ग्राफ भनेको यो फर्मुला अनुसारको ग्राफ हो, यो फर्मुला पनि हुन्छ। व्हीलको केसमा चाहिँ 12 मिटरसम्म भयो भने 25% बढाउ, त्यहाँभन्दा बढी भयो भने चाहिँ अनि यही फर्मुला लाऊ भनेर भन्छ। त्यही भएर के हुन्छ 12 मिटरभन्दा ठुलो केसमा चाहिँ व्हील 70R को व्हील लिएर क्लासेको ले दिने इम्प्याक्ट फ्याक्टर सेम आउँछ। स्टिलको ब्रिजको पनि त्यही अनुसार उसले स्पष्ट भन्यो भनेपछि इम्प्याक्ट फ्याक्टर हामीले निकाल्न सक्छौँ। मैले यहाँ सानो एउटा क्यालकुलेसन देखाएको छु, इम्प्याक्ट फ्याक्टर चाहिँ निकाल्ने 25 मिटरको आरसिसी ब्रिज 6.5 मिटर क्यारिजल वेट लिएर मैले एउटा इक्जाम्पल यहाँ देखाउन खोजिरहेको छु। अब इम्प्याक्ट फ्याक्टर फर क्लासिक लोडिङ भनेको क्लासिकको लागि भनेको छ उसले 4.5/6+L गरेर भनेर निकालेँ, यो 14% 0.1 आयो। अनि 70R व्हीलको लागि किन मैले अघि भन्दै थिएँ हाम्रो 25 मिटर भएपछि 70R व्हीलको लागि र क्लासिकको लागि सेम नै भयो त कन्डिसन अनुसार त्यति नै आयो, बोगी पनि व्हील नै भएको र त्यति नै आयो। ट्र्याकको लागि चाहिँ उसले के भन्यो 10% बढाऊ भनेको छ, अरू केही पनि भनेको छैन। 25 मिटरको केसमा चाहिँ 10% बढाउनु 0.1 आयो। त्यसपछि अघि आएको बेन्डिङ मोमेन्ट, अब डिजाइन बेन्डिङ मोमेन्टलाई मैले एउटा सेक्सनको बेन्डिङ मोमेन्टलाई यहाँ विभिन्न उसले ल्याउने, इम्प्याक्ट फ्याक्टर यसरी राख्ने, लेन्थ फ्याक्टर भने मैले लेन्थ फ्याक्टरको लागि मैले एउटा जस्तो अघि होइन मैले देखाएँ लेन्थ फ्याक्टर चाहिँ जस्तो 6 मिटर क्यारिजल वेट भएपछि क्लासिकको चाहिँ 2 गाडी हाल भनेर चित्र देखाएको थियो है, अनि 70R को चाहिँ सिङ्गल गाडी हाले हुन्छ भनेर बनाएको थियो। त्यही भएर जस्तो एउटा गाडी आयो भने बेन्डिङ मोमेन्ट यति आयो, अनि त्यसमा 2 गाडी हाल्यो भने त्यसको बेन्डिङ मोमेन्ट डबल हुनु परिहाल्यो 2 गाडी माथि आएपछि। त्यो अनुसार डिजाइन बेन्डिङ मोमेन्ट निकाल्नु पऱ्यो भनेपछि अहिले हामीले के बुझ्यौँ भन्दाखेरि उताबाट बिममा हामीले निकालेको बेन्डिङ मोमेन्ट र सेयर फोर्सलाई चाहिँ इम्प्याक्ट फ्याक्टर र लेन्थ फ्याक्टरले गुणन गरिसकेपछि मात्र डिजाइन बेन्डिङ मोमेन्ट आउँछ। अब डिस्ट्रिब्युसन मेथड कसरी फ्याक्टर कसरी निकाल्ने त अहिले मैले भनेको त्यो हामीलाई के चाहिएको थियो यहाँ इम्प्याक्ट फ्याक्टर र डिस्ट्रिब्युसन फ्याक्टर चाहिएको थियो। अब इम्प्याक्ट फ्याक्टर हामीले निकाल्न सक्यौँ, अब डिस्ट्रिब्युसन फ्याक्टर कसरी निकाल्ने त यहाँ 3 मेथड छ। यो 3 मेथड्समा पनि हामीले अलिकति धेरै प्र्याक्टिस भएको कुर्बन्स मेथड हो। अब नर्मल ब्रिजको लागि कुर्बन्स मेथडको अब बुकमा यो पाउनुहुन्छ, मैले अलिकति तपाईँहरूलाई बुझ्नु सजिलो होला भनेर मैले एउटा यहाँ 6 मिटर क्यारिजल वेट भएको अनि 1.2, 1.4, 8.4 भएको यहाँ तल 3 गर्नु भएको बेलामा कि मैले यो 2 क्लासेको 2 व्हील हालेको छु अनि यो कोड अनुसार 1.8 नै उसको व्हीलको स्पेसिङ हो। त्यो अनुसार अरेन्जमेन्ट गर्दाखेरि उसले कुर्बान्स मेथडबाट रिएक्सन फ्याक्टर भनेको यो भनेर एउटा फर्मुला दिएको छ, त्यसलाई थोरै जनरलाइज गरेँ मैले। पिआई भनेको चाहिँ त्यो आई सबै गडबडको आई सेम नै हो भनेर माने भने मैले हाम्रो गडबडको किन सेक्सन सेम हुने भएपछि आईको भ्यालु सेम नै हुन्छ। अनि त्यसपछि यो मैले अलिक जनरलाइज गरेँ अनि ई भनेको इसेन्ट्रिसिटी हो। अब योमा सबभन्दा बुझ्नुपर्ने भनेको ई हो, ई भनेको चाहिँ यो गडबडको सेन्टरबाट यो लाइभको लाइभ लोडको सिजी कति के अरे फरक पर्छ त्यसलाई हामीले ई भन्छौँ, इसेन्ट्रिसिटी ई भन्छौँ। भनेको यसको सेन्टरबाट यसको सिजी लाइभ लोडको सिजी जति अफसेटमा आउँछ तपाईँहरूलाई हामीले ई भन्छौँ यहाँ ई इन्टु डिआई। अनि अब 3 गडबड भएपछि 3 हुने भयो अनि मैले थोरै यहाँ 3 गडबडको लागि क्यालकुलेसन यहाँ देखाउन खोजेँ। अनि यो केसमा चाहिँ जस्तो अहिले ठ्याक्कै यो अरेन्जमेन्टमा 8.4 लागि चाहिँ क्लास एको 2 हाल्दा चाहिँ इसेन्ट्रिसिटी ठ्याक्कै यो गडबडको के अरे ब्रिजको सेन्टरमै आउने भएको ईको भ्यालु 0 आउँछ एउटा स्पेसल केसको लागि। त्यसपछि यो भित्रको भ्यालु सबै 0 भएपछि P/3 भनेको 0.33 भनेको मिनिङ के भयो भने माथि आउने यो लाइभ लोडलाई चाहिँ 3 गडबडले बडा बराबर भाइलाएर लिँदो रहेछ, 33-33% गरेर लिँदो रहेछ भन्ने कुरा भयो। भनेपछि हामीले इम्प्याक्ट फ्याक्टर निकाल्न जानौँ अनि डिस्ट्रिब्युसन फ्याक्टर निकाल्न पनि जान्यौँ। आइसकेपछि अब हामीले अघि त्यत्रो गरेको के हो भने अब यहाँ हेरौँ जस्तो बेन्डिङ मोमेन्ट सेन्टरमा धेरै हुनेपछि हामीले धेरै डन्डी दियौँ है, पुलको एउटा बिमको अटोक्याड ड्रइङ हो। हामीले सेन्टरमा सबभन्दा धेरै डन्डी छ किन बेन्डिङ मोमेन्ट सेन्टरमा सबभन्दा धेरै हुन्छ। त्यसपछि बेन्डिङमा हामीले अहिले त्यही भएर विभिन्न सेक्सनमा बेन्डिङ मोमेन्ट निकालेको चाहिँ यो डन्डी अलिकति इकोनोमाइज गर्नलाई हो। त्यसपछि हामीले डन्डी घटाउँदै अगाडि ल्याउँछौँ अनि त्यसरी नै सेयर फोर्स चाहिँ यहाँ म्याक्सिमम् आउँछ। अब राख्ने बेलामा अब कतिले एउटै राखि एममा त्यो एउटै राखेको रहेछ नत्र एमा स्पेसिङ चाहिँ क्यालकुलेसन गर्ने नि यतापट्टि अलि कम स्पेसिङमा आउँछ, सेयर फोर्स बढी भएको भएर यता डन्डी अलिकति बाक्लो राख्नु पऱ्यो सेयरको अनि यता 20 सेक्सनतिर आउँदाखेरि डन्डी
अलिकति सियरको डन्डी चाहिँ फरक फरक अलिकति स्पेसिङ बढी भएर आउने भयो। अहिलेसम्म हामीले गरेको क्यालकुलेसनलाई अब हामीले रियल फिगरमा दियौँ। राख्ने बेला कसरी राख्छ त भन्दा मैले अलिकति ल यो अब बिमको डन्डी राखेको देखाउन खोजिरहेको छु। यो बियरिङको सेन्टरले हामी यता अपार्टमेन्टमा एउटा खिचेको फोटो यसरी राख्ने भयो। यो सियरको डन्डी भनेको यो सियर फोर्स चाहिँ हामीले दिने स्ट्रस भनौँ न, अनि बेन्डिङ मोमेन्टलाई राख्यो अर्को डन्डी चाहिँ यो डन्डी यहाँ राख्ने बाँकी छ। अब कति लियर डन्डी हो उसले डन्डी राख्दैछ भनेको अब यो डन्डी के हुन्छ यता आउँदा घट्दै जान्छ, यहाँ सेन्टरमा चाहिँ सबभन्दा धेरै लिएर आउने भयो, यता दुई छेउछेउतिर आउँदाखेरि डन्डी घट्ने भयो। यहाँ अलिकति राम्रो देख्नुपर्ने, यहाँ पावर ब्लक राखेर डन्डीलाई राम्रो पावर दिइरहेछ। पावर पनि एउटा धेरै इम्पोर्टेन्ट कुरा हुन्छ हाम्रो लागि कन्स्ट्रक्सनमा। यो अलि यो विषयमा भोलि अलिकति धेरै भन्छु म भनेको, अहिलेसम्म हामीले बिमको डिजाइन सिकेर लास्टमा ल्याउनु खोजेको कुरा यिनै थियो। बेन्डिङ मोमेन्ट डिजाइन बेन्डिङ मोमेन्ट ल्याउँ, त्यो अनुसार डन्डी निकाल्यौँ। अब बेन्डिङ मोमेन्ट आएपछि डन्डी निकाल्न हामीले पढेको त नर्मल फर्मुलाले आइहाल्छ। सेयर फोर्सको कुरा भयो, कोडले भन्छ कसरी गर्ने, सेयर फोर्स बढी भयो के गर्ने, कम भयो के गर्ने, डन्डी कसरी हाल्ने भनेर त्यो कोड प्रोभिजन्स अनुसार चाहिँ हामीले अब ड्रइङ अनुसार यहाँ अब इम्प्लिमेन्टेसन सुरु भयो। अनि एउटा आज म अब बिमको अपोर्टमेन्टमा अब डिफ्लेक्सन चेकको एउटा अलिकति कुरा भनिसकेपछि आजको क्लास सर या डिफ्लेक्सनबाट भोलि कन्टिन्यू गर्दा कस्तो होला? हजुर सर, डिफ्लेक्सनबाट भोलि कन्टिन्यू गर्दा कस्तो होला? होइन सर, डिफ्लेक्सन बिमकै पोर्सन भएर दुई मिनट मात्र हो, अपोर्टमेन्ट सब स्ट्रक्चरको भोलि सुरु गर्ने अनि एउटा स्लाइड मात्रै हुन्छ। यस पछाडि हामी क्वेसन आन्सर सेसन गरौँ 10-12 मिनट अनि क्लोज गरौँ। साथीहरूलाई अफिस जान हतार भयो जस्तो छ। हस् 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 दुई मिनट सर अब। अनि बिममा हामीले सबै क्यालकुलेसन बेन्डिङ मोमेन्ट सर्फेस राखिसकेपछि डिफ्लेक्सन पनि चेक गर्नुपर्छ भन्छ। डिफ्लेक्सन चेक कसरी गर्ने भन्दाखेरि लाइब्रेरीबाट आउने डिफ्लेक्सन चाहिँ कसरी निकाल्ने भन्दा धेरै फर्मुलाहरू छ बुकहरूमा, टेक्स्ट बुकमा हेर्नु होला। यो लाइब्रेरीबाट अलिकति गाह्रो छ डिफ्लेक्सन, अब फर्मुलाहरू अलिकति डेरिभेसन गरेर निकाल्नुपर्ने हुन्छ। डेड लोडबाट आउने डिफ्लेक्सन चाहिँ हामीले पहिलेदेखि नै पढिआएको देखिआएको फर्मुला हो, 5WLG/384EI भन्ने। अनि यसबाट एक्स भन्ने यहाँबाट आयो, वाई भन्ने यहाँबाट आयो, त्यो टोटल डिफ्लेक्सन भनेको x+y भयो। अनि अब पर्मिसन भ्यालु भनेको अब यो पहिला वर्किङ स्टेजको मेथोडोलोजीसँग हामीले प्रयोग गरिराखेको चाहिँ के थियो भने माथि टोटल डिफ्लेक्सन निकाल, त्यो भनेको L/300 चेक गर, त्योभन्दा के अरे बढी हुन भएन भनेर भन्थ्यो। यल भनेको स्पान भयो, अनि 25 मिटर लियो भने 25 मिटर/300 गरेर हामीले यो माथिको टोटल डिफ्लेक्सनलाई हामीले चेक गर्थ्यौँ। तर अहिले नयाँ कोडले के भन्छ भने पर्मिसन भ्यालु अब लाइभ लोड डिफ्लेक्सनको पर्मिसन भ्यालु दिएछ L/800 भनेर भनेपछि लाइभ लोडको हामीले यहाँ डेड लोड अहिले सोच्नु परेन क्यालकुलेसन गर्दाखेरि लाइभ लोडबाट आउने डिफ्लेक्सन यो एक्स छ, त्यो एक्सलाई भनेको L/800 पर्नु पऱ्यो। अनि अब डेड लोडको डिफ्लेक्सनलाई के गर्नु त भन्दाखेरि प्री क्याम्बर देऊ भन्छ, भनेको अब हामीले चेक चाहिँ लाइभ लोडको डिफ्लेक्सन मात्रै गरेको, डेड लोडबाट आउने डिफ्लेक्सन जति छ त्यसलाई चाहिँ पहिला फर्ममा राख्ने बेला बिचमा पुल जति डेड लोडको डिफ्लेक्सन त्यति उठाउनु पऱ्यो। अब क्याम्बर भन्छौँ हामी त्यसलाई, कति क्याम्बर दिने भन्छ। अब स्टिल ब्रिजमा चाहिँ अलिकति धेरै नै इम्पोर्टेन्ट हुन्छ र दिइरहेको छ क्याम्बर चाहिँ कति हुन्छ भनेर हामीले आरसिसीमा अहिलेसम्म खासै धेरै प्र्याक्टिस गराएको थिएनौँ। अहिले कोडले चाहिँ नयाँ कोडले चाहिँ यति यसो यसो गर भनेर भनेको छ, डेड लोडको जति डिफ्लेक्सन आउँछ त्यति इको भ्यालेन्ट चाहिँ प्री क्याम्बर देऊ भनेर भनेको छ। आजलाई यति नै गरौँ, अब टाइम पनि धेरै नै भयो हाम्रो पहिलो सेसन अलिकति लामो टाइम भयो। भोलि सब स्ट्रक्चरको चाहिँ भोलि सुरु गरौँला। आज सुपर स्ट्रक्चरको चाहिँ बेसिक कन्सेप्ट चाहिँ मैले बुझाउने प्रयास गरेँ। अब साथीहरूको अलिकति क्वेसन एन्सरलाई अब टाइम दिनु पर्ला केही, अब सकेसम्म म अलिकति क्लियर बनाउन खोज्छु। ठिक छ सर, हेलो सर। अब आजको सेसन मैले यहीँ रोकेँ सर, अब अलिक एकछिन क्वेसन एन्सरमा जाने कि के गरौँ? हुन्छ, हामी एकछिन क्वेसन एन्सर गर्छौँ। पहिले यहाँ अलिकति यो बियरिङको बारेमा भनिदिनु न भन्नुभएको छ एकजना पार्टिसिपेन्टले। हजुर, म अलिकति क्लियर सुन्ने सर, बियरिङको विषयमा सर। बियरिङको विषयमा भोलि अलिकति मैले यसै पनि लास्ट स्लाइडमा यहाँ अलिकति बुझाउन ट्राई गरेको छु। बियरिङको एक दुईवटा स्लाइड छ, म भोलि क्लियर गर्छु, त्यो आउँछ भोलि बियरिङको विषयमा। हुन्छ, अनि साथीहरूले एउटा अलिकति कन्फ्युजन भयो जस्तो लाग्यो, एउटा के चाहिँ साथीहरू भ्रममा नरहनु होला भने हामीले यो भर्चुअल 2-3 ट्रेनिङमा फुल्ली डिजाइन सफ्टवेयरमै गराउन चाहिँ अलिकति गाह्रो हुन्छ। सरले आज बेसिक थ्योरिटिकल कन्सेप्ट चाहिँ दिनुहुन्छ र भोलि हाम्रो सर चाहिँ 8-9 वर्षदेखि LRBP पुल प्र्याक्टिस गरिरहनु भएको छ। सरले धेरै कन्स्ट्रक्सन इस्युज फेस गर्नुभएको हुनाले कन्स्ट्रक्सनको विषयमा सरले धेरै आइडिया दिनुहुन्छ र डिजाइनकै विषयमा चाहिँ
हामी पछाडि कुनै प्रोग्राम गर्न सक्छौँ अथवा एलआरबिपीको पनि के छ सरले पछि जानकारी राख्नु होला र साथीहरू त्यो विषयमा चाहिँ कन्फ्युज नहुनु होला। अस्मि सर के छ यसमा पछाडि हामीले एलआरबिपीबाटै एकदमै इन्ट्रेस्टेड साथीहरूलाई केही हुनसक्ने सम्भावना हुन्छ नि होइन? एलआरबीबाट विभिन्न टाइममा डिजाइनको ट्रेनिङहरू भइरहेको छ। अब यो डिजाइनको चाहिँ अलिकति डिटेलमै गर्नलाई हामीले 18-20 दिनको एउटा कोर्स गराएको थियौँ, 2 दिन सेसन गऱ्यौँ हामीले, थुप्रो देशभरि नै गऱ्यौँ त्यसमा। किन अब यो डिटेलमा क्यालकुलेसन देखाउनलाई अब अलिकति टाइम लाग्छ क्या, अब यो भित्र पनि धेरै कुराहरू छ होइन। त्यो हुँदाखेरि पछि इन्ट्रेस्टेड साथीहरूले चाहिँ त्यतिखेर हामी खबर गरौँला, पार्टिसिपेन्ट हुनुहुँदा हुन्छ। अनि एकजना साथीले यो भर्टिकल क्लियरेन्स र फ्री बोर्ड सेम हो कि फरक हो, यसमा के चाहिँ डिफरेन्स छ? यो अलिकति कस्तो गर्यो भने धेरैलाई कन्फ्युजन, अब अहिले उस्तै उस्तै बुझे पनि हुन्छ होइन। किनभने हाम्रो आइआरसीको कोडमा चाहिँ जे कुरा भर्टिकल क्लियरेन्स भनेर दिइरहेको छ, यतापट्टि हाम्रो ब्रिज नेपाल ब्रिज स्ट्यान्डर्ड भनेर त्यही कुरालाई फ्री बोर्ड भनेर भनिरहेको छ होइन। अहिलेलाई उस्तै उस्तै भनेर बुझ्दा नै हुन्छ। ओके सर, त्यस पछाडि यो लिम फ्याक्टर भनेको के हो भन्नुभएको छ एकजना साथीले, अलिक क्लियर भन्नु सर। लेन फ्याक्टर भनेको के हो भन्नुभएको छ? ए, लेन फ्याक्टर भनेको जस्तो कस्तो भने तपाईँको गाडीको पुलको विड्थ अनुसार, जस्तो तपाईँको हामीले मैले भने अहिले मिनिमम क्यारिज विड्थ हामीले 6 मिटर राख्यौँ भने, र 6 मिटर राख्यौँ भने कोडले के भन्छ भने इन्टरमिडिएट लेन भन्छ त्यसलाई, 7.5 राख्यौँ भने डबल लेन भन्छ। त्यही भएर लेन फ्याक्टरले बनाउनुलाई डबल लेन भयो भने 2 गर्नु पऱ्यो, सिङ्गल लेन भयो भने 1 गर्नु पऱ्यो, कति लेनको भन्ने हुन्छ। अब जस्तो हाम्रो हाइवेको अब एक्सप्रेस वेको अहिले बनिरहेको 4 लेनको 8 लेनको पुल बन्न सक्छ, जति लेनको त्यही अनुसार हामीले डिजाइन गर्नुपर्छ हुन्छ। अनि कुर्बान मेथड नै हामीले किन प्रयोग गर्यौँ भनेर सोध्नु भएको छ एकजना सरले। होइन, अलिकति अब हेन्डी जेकर्स र त्यो मोरिसन लिटल पनि गर्नु मिल्छ, अब प्र्याक्टिस केमा भयो भन्ने कुरा हो। अब टेक्स्ट बुक्समा बुकमा अभाइलेबल र अनि अलिकति हामीलाई क्यालकुलेसन गर्न सजिलो भयो भनौँ, अलिक ठ्याक्कै भन्दा थिएँ। अब कुर्बान्स मेथडलाई अलिकति सजिलो छ क्यालकुलेसन गर्नलाई, त्यही भएर धेरैले कुर्बान्स मेथड नै प्र्याक्टिस गरेको जस्तो लाग्छ मलाई। अब कसैलाई इन्ट्रेस्टेड छ भने हेन्री जेकर्सबाट गर्दा नै हुन्छ, अब प्र्याक्टिस चाहिँ अलिक अलिक कुर्बान मेथडबाट बढी भएको। अर्को अर्थक्विक लोडको विषय, व्हाट अबाउट अर्थक्विक लोड भन्नुभएको छ? मैले त्यो भोलिको सेसनमा, अब माथि सुपर स्ट्रक्चर हामीले अहिलेको कुरा गरिराखेको, अब माइनर ब्रिज भनौँ, अब माइनर भन्दा पनि धेरै स्पेसल ब्रिज नभएको खण्डमा हामीले अर्थक्वेकको इफेक्ट चाहिँ सुपर स्ट्रक्चरमा एनालाइसिस गर्ने गरेको छैन, गर्ने चलन छैन। तर सब स्ट्रक्चरको क्यालकुलेसनमा चाहिँ हामी अर्थक्वेकको लोड कसरी लिने, कसरी क्यालकुलेट गर्ने भन्दा, किन तलको भाइब्रेसन चाहिँ सब स्ट्रक्चरमा पहिला आउने भएको भएर सब स्ट्रक्चर अनुसार माथि सुपर स्ट्रक्चर हुने हो। तर सुपर स्ट्रक्चर डिजाइन गर्ने बेलामा चाहिँ हामीले अर्थक्वेकको लिँदैनौँ, भोलि सब स्ट्रक्चरको मात्रै आउँछ अर्थक्वेकको लोड कसरी लिने भनेर। यस पछाडि यो हामीले ब्रिज डिजाइनमा सफ्टवेयर कुन युज गर्छौँ भनेर सोध्नु भएको छ। यो अब कस्तो भयो भने तपाईँले सफ्टवेयर युज गर्ने भनेको अप्सन हो, तपाईँले सफ्टवेयर प्रयोग नगरे पनि ब्रिज डिजाइन गर्न सकिन्न भन्ने होइन। किन बेसिक कन्सेप्ट बुझिसकेपछि अहिले एक्सेलमा धेरै फङ्सनहरू छ, एक्सेलबाट विभिन्न फङ्सन युज गरेर हामीले डिजाइनरसँग चाहिँ आफ्नो आफ्नो सिटो बुझाएको हुन्छ। अब अहिले प्र्याक्टिस धेरै भएको, अब सिएसआई ब्रिज भन्छ सिएपको, अब त्योमा पनि प्र्याक्टिस गर्नुहुन्छ, अर्को चाहिँ स्टार प्रोबाट पनि गर्नुहुन्छ, अहिले अब नयाँ मिदास पनि आएको छ, अब कसैले केमा गर्नुहुन्छ कसैले केमा गर्नुहुन्छ। वा अब कोडले चाहिँ त्यो स्कावरको फर्मुला दिने बेलामा यो फर्मुला नै अब त्यो आएको डेफ भनेको स्कावर के अरे एचएफएलबाट तल हो है भनेर भनिदिएको छ कोडमा, त्यही भएर नै गरे हो इम्पेरिकल फर्मुलाबाट। ब्रिजमा एक्सपान्सन जोइन्टको फेरि डिस्क्राइब गरिदिनु भन्नुभएको छ सरले, त्यो अघिको स्लाइड एकचोटि देखाइदिनुहुन्छ त्यो कम्पोनेन्टवाला र यसो भनिदिनुहुन्छ कि। के गर्नु पर्यो सर एक्सपान्सन जोइन्टको बारेमा सर्टले भनिदिनुहोस् न। यस्तो हुन्छ एक्सपान्सन जोइन्टको, अब भोलि अलिकति म बेरिङ र एक्सपान्सन जोइन्टको विषयमा भोलि अलिकति एउटा स्लाइड बनाएको छु भनौँला होइन। अहिले भन्नुपर्दा के हुन्छ भने एक्सपान्सन जोइन्ट धेरै टाइपको हुन्छ, त्यो एक्सपान्सन जोइन्ट कुन राख्ने कसरी राख्ने भन्ने कुरा, त अब एक्सपान्सन जोइन्टको इन्स्टलेसन पनि एक्सपान्सन जोइन्ट टाइप अनुसार फरक फरक हुन्छ। अब हाम्रो ब्रिजमा आउने एक्सपान्सन कति छ, जस्तो स्टिलको ब्रिजमा एक्सपान्सन अलिक बढी आउँछ, जति ठुलो स्पान भयो एक्सपान्सन अलिकति बढी हुन्छ, त्यो अनुसार हामीले एक्सपान्सन हामीलाई चाहिने त्यो क्लियर ग्याप जति हुन्छ त्यो अनुसारको हामीले एक्सपान्सन जोइन्टहरू प्रयोग गर्छौँ। विभिन्न
मार्केटमा प्र्याक्टिस छ। अब अहिले कम्प्रेसन सिल भन्छ, स्ल्याब सिल भन्छ, स्ट्रिप सिल भन्छ, अनि अर्को फिङ्गर टाइपको छ। अब त्यो भनेको अब विभिन्न टाइपको एक्सपान्सन जोइन्ट छ। अब काम भनेको सबैको के भने निचोड निकाल्दाखेरि त्यसले त्यहाँ आउने जति एक्सपान्सन हुन्छ पुल त्यसको लागि अलाउ गरेको स्पेस हो। तर के भने त्यो स्पेस यत्तिकै छोडिदिँदाखेरि माथिबाट राइडिङ कम्फर्टेबिलिटी नहुने भएको भएर माथिबाट हामीले सिज गर्छौँ त्यो एक्सपान्सन जोइन्ट राखेर हुन्छ। अनि अर्को एकजना साथीले चाहिँ हामीलाई यो फर्मवर्क्सको विषयमा भनिदिनु पर्यो भनेर सोध्नु भएको छ, यो हामी भोलि डिस्कस गर्छौँ होला होइन सर? भोलि कन्स्ट्रक्सनकोमा आउँछ फर्मवर्कको विषयमा। ब्रिजको स्टेट डिजाइनको लागि कुन बुक रिफर गर्ने भनेर सोध्नु भएको छ। अब तपाईँले बुकहरू धेरै छ है, अब एउटा जनरल आइडिया कन्सेप्टको लागि जेडी भिक्टर भन्ने किताब मैले चाहिँ सुरुवात त्यहीँबाट गरेको थिएँ, त्यो बुक राम्रै छ, अहिले नयाँ एडिसन पनि आएको छ बेसिक कन्सेप्टको लागि। अर्को एउटा अलिकति म्याथमेटिकल क्यालकुलेसन्सहरू सबै बुझ्नलाई अब नयाँ अहिले कोड अनुसार लिमिट स्टेटबाट यो बुकहरू आइसकेका छ मार्केटमा, एउटा कृष्ण राजु भन्ने पनि राम्रो छ बुक, डिजाइन अफ ब्रिज भन्ने कृष्ण राजुको किताब छ, त्यो हेर्दा पनि हुन्छ। अलिकति डिजाइन क्यालकुलेसन बढी हेर्न मन लाग्यो भने अरू अब धेरै छ, अब प्रिस्टेजको अब रैनाको बुकहरू छ, भोलुम भोलुममा छ धेरै, अब हामी कति देख्न पढ्न चाहन्छौँ भन्ने कुराहरू त्यो अनुसार बुक सेलेक्सन गरे हुन्छ। यो भर्टिकल क्लियरेन्स कहाँदेखि कहाँसम्म लिने भनेर सोध्नु भएको छ सर। अहिले मैले देखाउन खोजेको भर्टिकल क्लियरेन्स फ्रीबोर्ड भन्छ यतापट्टि यो नेपाल ब्रिज स्ट्यान्डर्डले, त्यसले त्यो भनेको मैले भने एचएफएलबाट हाम्रो सोफिट बिमको बटम लेभल, हाम्रो हाई फ्लोर लेभलबाट बिमको बटम लेभलको क्लियरेन्स कति छोड्ने भन्ने कुरा नै हो त्यहाँ देखाउन खोजेको।